ओके गाइज, हेलो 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 हाई। आजको भिडियोमा बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको इङ्ग्लिसको मोडल क्वेसन सेट गर्न गइरहेका छौँ, जुन 100 मार्क्स फुल हुन्छ र पास मार्क्स इज 35, टाइम इज 3 आवर। एटेम्प अल क्वेसन, सबै क्वेसनहरू गर्नुपर्ने हुन्छ। ग्रुप ए भित्र क्वेसन नम्बर 1 रहेको छ। हामी आज यो भिडियोमा फुल फ्लेज क्वेसन गर्नेछौँ, आन्सर र क्वेसन। अब हामीले क्वेसन नम्बर 1 हेर्नुपर्ने छ। Rewrite the following paragraph and supply the appropriate word अर्थात् phrases to complete a brief summary of Virginia Woolf essay of professional women भनेर 5 मार्क्समा सोधेको कुराहरू हो। अब तपाईहरुलाई पार्ट ग्रुप ए मा भनेको भिजनबाट 50 मार्क्स आउँछ। यो स्टोरीजहरू राइटरहरूले पोएमहरू यी कुराहरू रहेछ जसमा उल्फ भर्जिनिया यानी कि प्रोफेसनल फर वुमेन भन्ने तपाईहरुले पढ्नु भएको भने तपाईहरुले यो सोलुसन गर्न सक्नुहुन्छ। फर दिस भर्जिनिया उल्फ इज भन्छ, यसलाई हामीले रिराइट गर्नुपर्ने हुन्छ प्याराग्राफलाई। अब यसमा के आन्सर हुन्छ त्यो कुराहरू एट फर्स्ट आई विल शो यु। भर्जिनिया उल्फ इज आन्सर हेर्न सक्नुहुन्छ तपाईहरुले। ग्रुप ए एटेम्प अल क्वेसन नम्बर 1 क्वेसन नम्बर 1 हामीले सोलुसन अर्थात् आन्सर मेम्बर अफ है, मेम्बर अफ फर्स्टमा के मेम्बर अफ, तर मेम्बर अफ मात्र यस्तो तल मैले लेखे जस्तो आन्सर नलेख्ने कि भर्जिनिया वुल्फ इज अ मेम्बर अफ अ ग्रुप अफ वुमेन सिकिङ इम्प्लोयमेन्ट इन एन वर्क प्लेस प्रिडोमिनेटेड बाई पछि के आउँछ बाई मेल्स and she speaks of struggle present for all the women writers and that is to break out of patriarchal यसमा हामीले patriarchal लेख्ने patriarchal that break out of the patriarchal society has women being pure and conservative भनेको patriarchal भनेको ट्रेडिसनल जस्तै के and तपाईहरुको psychopathic towards the men without a mind of their own. This is a belief अर्थात् ट्रेडिसन हो रे। This is a belief or tradition that she was able to break with a great difficulty in order to inappropriate to her own into her वर्क भनेर यो हामीले फिल इन द ब्ल्याङ्क्सहरू मिलाएर अर्थात् यसमा हामीले यो रिराइट गर्नुपर्ने छ। यो त रह्यो आन्सर, यसरी नलेख्ने कि यो त सिधै रिराइट गरेर अनि यो मेम्बर अफ मेल प्याट्रिटिकल बिलिफ वर्क यिनीहरूमा अन्डरलाइन दिने अर्थात् डट गर्ने। अब हामी क्वेसन नम्बर 2 हेरौँ, जुन सिद्धिचरण श्रेष्ठ इन्स्पायर द कमन पिपुल टु मुभ फरवर्ड विथ द प्रोमिसिङ नेपाल इन हिज पोइम न्यू नेपाल। आर यु अप्टिमिस्टिक टु हिज भिजन भनेर 5 मार्क्स सोधेको छ। जनरली अब सिद्धिचरण श्रेष्ठ आई होप तपाईहरुले न्यू नेपाल भन्ने राम्रोसँग पढ्नु भएको पोइम, यदि पढ्नु भएको छैन भने पोइम र त्यसको समरी फुल भिडियो यही युट्युब च्यानलमा गएर तपाईहरु हेर्न सक्नुहुन्छ। एट फर्स्टली आई विल एक्सप्लेन हियर न्यू नेपाल भनेर यो पोइममा जनरली भनेको कुराहरू द रुल एन्ड एज वेल एज द डेमोक्रेसी इन द पिरियड अफ राणा रेजिम अर्थात् पहिलाको हाम्रो क्रुएल शासन भन्छ र जस्तै क्रुत शासन के भन्छन् त त्यतिखेरको एकदम हार्ड एन्ड फास्ट रुलहरू थियो नि त। जे अब त्यो रुलरहरूले भने त्यही गर्नुपर्ने थियो, तर कमन पिपल अर्डिनरी सर्वसाधारण जनताहरूलाई सिद्धिचरण श्रेष्ठले आफ्नो कविताबाट एउटा रेभोल्युसनरी अर्थात् क्रान्तिकारी कविताका द्वारा हरेक पिपुलहरूले अगाडि बढ्यो भने नयाँ नेपाल कल्पना गर्न सकिन्छ भनेर कुराहरू यो च्याप्टरमा रहेको छ। जनरली अब यसको बारेमा हामीले यो लाइन के भनेछ, सिद्धिचरण श्रेष्ठले इन्स्पायर द कमन पिपुल। सिद्धिचरण श्रेष्ठले कमन पिपुलहरूलाई प्रेरणा दिनुभयो कि टु मुभ फरवर्ड विथ अ प्रोमिसिङ नेपाल इन हिज पोइम न्यू नेपाल भन्छ। नेपाललाई अगाडि प्रमोट गर्नको लागि सबै अर्डिनरी पिपुलहरूले अर्थात् कमन पिपुलहरूले इन्स्पायर हुनु पर्यो भनेर भन्छ। त आर यु अप्टिमिस्टिक टु हिज भिजन, यदि तपाईँ अप्टिमिस्टिक हुनुहुन्छ भने किन, हुनुहुन्न भने किन, त्यसको लागि आन्सर लेख्नुपर्ने छ।
5 मार्क्सको यो त रह्यो आन्सर तपाईँको क्वेसन नम्बर 2 को। यसमा क्वेसन नम्बर 2 सोलुसन है, अर्थात् आन्सर सोलुसन आन्सर जे भनेर लेखिनुहुन्छ। एट फर्स्टली हामीले हेर्नु पर्यो According to a new Nepal, एउटा नयाँ नेपाल अनुसार द पोएम इज अल अबाउट फ्रिडम अफ नेप्लिज पिपुल्स टुवार्ड द क्रुसियल एन्ड हार्डन रुल अफ राणा रेजिम भनेर भन्छ। भनेको के हो? एकोर्डिङ टु न्यू नेपाल, नयाँ नेपाल भन्ने हामीले पोएम अनुसार, पोएम भनेको एउटा यस्तो कविता हो, यो कविता भनेकै अब नेप्लिज पिपुलको फ्रिडमका लागि र त्यो हार्ड र फास्ट अर्थात् हार्डन अर्थात् क्रुसियल रुल जुन राणा रेजिममा थियो अरे त्यो त्यसको बारेमा हो यो पोएम भनेको। द राइटर सिद्धिचरण श्रेष्ठ स्पोकन अबाउट द फ्रिडम अगेन्स्ट राणा रुल बाई एक्सप्लेनिङ हिज अन वर्ड भनेको के भन्छ, राइटर सिद्धिचरण श्रेष्ठ हुन् अर्थात् कवि सिद्धिचरण श्रेष्ठ हुन्। उहाँले के भन्नुभयो भन्दाखेरि राणा रुलको अगेन्स्टमा नेपाली जनताहरूलाई फ्रिडम कसरी दिलाउने र हामीले कसरी अगाडि बढ्ने, साथसाथै हामीले आफ्नो सिद्धिचरण श्रेष्ठले आफ्नो वर्डबाट एक्सप्रेसन गर्नुभएको हो। डियर आई एम अप्टिमिस्टिक टु हिज भिजन, म उहाँको भिजनलाई अप्टिमिस्टिक हुन चाहन्छु। द्याट वी निड टु मुभ फरवर्ड विथ द प्रोमिसिङ नेपाल, हामीले नेपाललाई अगाडि बढाउनको लागि वी निड टु मुभ फरवर्ड भनेर भन्छ, जसमा रेज हुनु पर्यो। आई बिलिभ्स द्याट द कन्सेप्ट अफ न्यू नेपाल इज अलवेज रेलिभेन्ट, र मलाई लाग्छ नयाँ नेपालको कन्सेप्ट भनेको जहिले पनि रिलिभेन्ट छ र साथसाथै यो सन्दर्भिक छ। रेलिभेन्ट भनेको सन्दर्भिक। एन्ड वी सुड क्लिन अवे द वर्कआउट डिसअर्डरहरू। यो डिसअर्डर भनेको के हो भन्दा पनि ट्रेडिसनल थिङ्किङ यस्तो यस्तो कुराहरू हामीले योबाट वर्न आउट हुनु पर्यो भनेको, योबाट बाहिर भएर क्लिन भएर। अल्दो एट दि टाइम अफ प्रेजेन्ट द कन्टेक्स्ट इज रेलिभेन्ट, र अहिलेको कन्टेक्स्टमा पनि यो ट्याक्स अर्थात् हामीलाई यो कन्टेक्स्ट भनेको यो किसिमको कुराहरू रेलिभेन्ट छ। बट इन द पास्ट इट वाज कम्प्लिटली डिफ्रेन्ट, तर त्यो पास्टको बेला यो कम्प्लिटली फरक थियो, किनकि त्यतिखेर अब त्यो जे तिनीहरूले भन्यो त्यही मान्नुपर्ने थियो। रुल एज रुल र शासक भनेर भन्छ, तिनीहरूले जे भन्यो त्यही मान्नुपर्ने थियो। त्यसकारण त्यतिखेर यो अलिक क्रान्तिकारी यानि कि रिभोल्युसनरी थिङ्किङ भयो। त्यस कारणले दिस वाज कम्प्लिटली डिफ्रेन्ट एट दिस सिचुएसन भनेर भन्यो। वी स्टिल फाइन्ड युजफुल एन्ड एप्लिकेबल, हामी अझै पनि यसलाई युजफुल र एप्लिकेबल मान्न सक्छौँ। दिस डेज अहिलेका ती दिनहरूमा हिज भिजन इज द्याट कन्टेम्पोरेरी सोसाइटी माइट ह्याभ अ सेम इभिल इलिमेन्ट। आई होप कन्टेम्पोरेरी सोसाइटी भनेको चेन्जेबल सोसाइटी, त्यतिखेर अब यस्तै अब जागरुकता विभिन्न 2007 सालतिर यिनीहरूतिर त अब विभिन्न रिभोल्युसनहरू भएका थिए। त्यस कारणले अब केही सोसाइटीका पिपुलहरूको जागरणता भनौँ न तिनीहरूको अब चेन्जेबल हुने कन्डिसन थियो। लेट मी एक्सप्लेन द नेक्स्ट वान इज हियर बट पिपुल निड्स टु बी अवेर अबाउट इट भन्छ। सबै अर्डिनरी पिपुलहरूलाई यसको बारेमा त अब के भन्छ जागरुकता अर्थात् यसको बारेमा केही अवेर त भएका थिए। बट इट एन्ड वास अवे अल द इभिल्स फर द ब्रिङ्गिङ द न्युनेस, सबै कुराहरू त थिए तर अब हामीले विभिन्न कुराहरू थिए ती इभिल्सहरू ल्याएर नयाँपन ल्याउनको लागि यिनीहरू अगाडि बढे, जसमा बढ्नुपर्ने हुन्छ भनेको बढ्यो भन्दा पनि इफ द पिपुल्स आर गाइडेड बाई दिस प्रिन्सिपल, यदि पिपुल्सहरू यदि जनताहरू यो सिद्धान्तबाट प्रेरित अर्थात् के भन्छ निर्देशित अर्थात् गाइडेड भए रे दे आर क्रिएट अ बेटर नेसन, तिनीहरूले यो प्रेरणा पाएर एउटा राम्रो बेटर नेसन बनाउन सक्छन्। एन्ड इट अल्सो आई अल्सो बिलिभ्स इन द सेम प्रिन्सिपल विथ अप्टोमिस्टिक भिजन, यही प्रिन्सिपलबाट म पनि अप्टोमिस्टिक भिजनलाई बिलिभ गर्छु भनेर भनेको छ। अब त्यसपछि हामीले सिद्धिचरण श्रेष्ठ इन्स्पायर द कमन पिपुल भन्छ। सिद्धिचरण श्रेष्ठले कमन पिपुललाई इन्स्पायर गर्नुभयो कि टु वेक अप एन्ड मुभ फरवर्ड इन अर्डर टु ब्रिङ्गिङ न्युनेस अर न्यू नेपाल, नयाँ नेपाल बनाउनको लागि अथवा न्युनेस ल्याउनको लागि
सबैलाई फरवर्ड हुनु पर्यो। इन प्रोमिसिङ नेपाल द मेन थिम आवर प्रिन्सिपल अफ सिटिजन श्रेष्ठ, मुख्य थिम अर्थात् प्रिन्सिपल सिद्धान्त भनेकै सिटिजन श्रेष्ठको इज टु वेकअप हो। साथसाथै कमन नेप्लिज पिपुल फर द चेन्जिङ अफ नेसन इन द कन्सेप्ट अफ फ्रिडम, यो तपाईँहरूले ध्यान दिइराख्नुपर्ने हुन्छ। अब यसपछि हेरौँ, वी क्यान नट ब्रिङ न्युनेस इन नेपाल अन्टिल वी ब्रिङ रेडिकल चेन्जेस टु दि ओल्ड डिसअर्डर्स भन्छ। यदि जहिलेसम्म यी ओल्ड पुराना ट्रेडिसनहरू राणा रेजिम भनेको ठुलो हामी सक्दैनौँ यस्तो यी खाली सोचहरूलाई जहिलेसम्म तोडेन भने यिनीहरूलाई के भन्छ इलिमिनेट, यानि कि यिनीहरूलाई छोडेन, यस्तो सोचहरूलाई छोडेर अगाडि बढेन भने न्युनेस ल्याउन इट इज इम्पोसिबल भनेर भन्नुभयो। वी क्यान नट ब्रिङ चेन्ज अन्टिल द क्लिनेस्ट करेन्ट अफ आवर कन्सियस पुसेस अफ फरवर्ड विथ अ भिगोर एन्ड अन्टिल वी जम्प वान ब्ल्याक अफ हिल प्रिसिपिस सच पुस अफ आवर कन्सियसनेस इज द विल टु मेक प्रोमिसिङ नेपाल भनेर भन्छ। बट इट सिम्स द्याट द मेनी पिपुल्स आर एट द सेम लेभल, र यो देखिन्छ कि त्यतिखेर अब सबै पिपुलहरू त्यही अवस्थामा, पुरानै अवस्थामा, जुन थिङ्किङमा, जुन वेमा तिनीहरू रहेका थिए त्यही वेमा छन् भन्छ कि वेयर दे आर इन स्लिपिङ, तिनीहरू सुतिरहेका मोडमा छन्, अर्थात् भनेको अब त्यही कुराहरू जे भने त्यही। अब जुन दे हेभ टु सेटिस्फाई दियर लाइफ, तिनीहरूले आफ्नो लाइफहरूलाई सेटिस्फाई गरेछ अनि THI हुन्छ है गाई। अब देयर लाइफ वाट दे आर एन्ड हाउ दे, तिनी के हुन् र कसरी लिभिङ, हाउ दे आर लिभिङ, त्यो कुराहरू यहाँ व्याख्यान्तरण गरेको छ। नेक्स्ट वान इज वेन यु हेभ टु विल क्रिएट द न्यू नेपाल, यदि तपाईँसँग इच्छा जागरुकता छ र डिजायर छ र नयाँ नेपाल बनाउने, वेन द करेन्ट अफ यर कन्सियसनेस पुसेस यु अहेड, तपाईँको अहिलेको करेन्ट कन्सियसनेसले तपाईँलाई अगाडि बढ्न प्रेरित गर्छ, मद्दत गर्छ भने यु विल एबल टु ब्रेक द ओल्ड टाइज एन्ड ट्रेडिसन, र तपाईँहरूले ती ओल्ड टाइजहरू र ट्रेडिसनहरू, पुराना परम्परा र सोचहरू, त्यस्ता कुराहरूलाई तपाईँहरूले लिमिट गरेर अगाडि बढ्नुहोस्। यु मुभ फरवर्ड भनेर भन्छ। यु विल बी एबल टु सेन्ड द अवे द नेसन वर्न आउट डिसअर्डर एन्ड ब्रिङ द ब्राइट डेहरू भनेको सुनौलो दिनहरूको परिक्रमा गरेर यी सबै कुराहरू त्यागेर अगाडि बढ्नुहोस्। एन्ड यु विल एबल टु थ्रो द इलिमिनेट अर्थात् क्यानकरस इनइक्वालिटिज अफ द वेल्थ भन्छ, धनको तपाईँहरूलाई वेल्थी हिसाबले अब इनइक्वालिटी छ हाम्रो जनरली दिस सोसाइटी एन्ड वी हेभ बिन हङ्ग्री स्टोमक, जो अब हङ्ग्री स्टोमक भनेको बोकाएको पेट, स्टोमक भन्ने बित्तिकै तपाईँहरूलाई अब इफ यु आर अ स्टुडेन्ट अफ बायोलोजी अर तपाईँहरूलाई यदि स्टोमक भनेको थाहा छ भने स्टोमक भनेको अब के भन्छ जहाँ पाचन गर्ने अर्थात् एमिनो एसिडहरू, विभिन्न एसिडहरू आएर त्यो एसिडहरूले अनि जुस उत्पादन गरेर अनि कता के गर्ने भनेको एउटा अब खानालाई फिल्टर गर्ने जस्तै भनौँ न स्टोमक भनेको। अब यो थाहा भइहाल्यो। एन्ड द बेयर ब्याक्स विथ अ सच अप्टिमिस्टिक स्पिरिट वी क्यान मेक नेपाल भन्छ। अब डियर फोर द सेइङ इन्स्पायर द कमन पिपुल टु मेक द फरवर्ड विथ द प्रोमिसिङ नेपाल इन हिज पोइम भन्छ। उहाँको पूर्ण नेपालमा इन द गिभन क्वेसन इट इज कम्प्लिटली अप्टिमिस्टिक टु मी, यो क्वेसनमा म कम्प्लिटली अप्टिमिस्टिक छु। आई वुड लाइक टु अप्टिमाइज माई बाई एबभ दि मेन्सन रिजन, मैले माथि मेन्सन गरेका रिजनहरू द्वारा म यो स्टेटमेन्टमा अप्टिमाइज छु भनेर लेखिदिने आन्सर। अब क्वेसन नम्बर 3 छ, तपाईँहरूको यो हेर्न सक्नुहुन्छ। वान्स मोर टु दि लेक, आई होप यु गाइज हेभ मोर फेमिलियर विथ दिस पर्सनल एसे। अब पर्सनल एसे भनेको एउटा व्यक्तिको पर्सनली एक्सपिरियन्सेसहरूलाई यहाँ वर्णन गरेको छ। अब हामीले क्वेसन नम्बर 3 लाई गर्नु पर्यो। इबी वाइट डिस्क्राइब हिज एक्सपिरियन्स इन हिज पर्सनल एसे वान्स मोर टु दि लेक। अब यो भनेको के हो कि वान्स मोर टु दि लेक भनेको एउटा लेक हुन्छ जुन अमेरिकाको वेस्ट अमेरिका अर्थात् अमेरिकामा एउटा मेना भन्ने लेक छ अरे। त्यो लेकमा यो राइटर पनि गयो र यो राइटर साथसाथै आफ्नो छोरा र बुवा दुइटैहरू फादर एन्ड हिज सन यी दुइटैहरू गए
र गएँ त्यहाँ अब एक्सपिरियन्स गरेँ। त्यहाँ एक्सपिरियन्स गरेँ भन्दाखेरि अब त्यो लेकहरूलाई घुमेँ, लेकहरूलाई हेरेँ, अनि त्यहाँ भिजिट गरेँ, त्यहाँ बसेँ, त्यहाँको बारेमा अल डिटेलली थाहा पाएँ, विभिन्न नेचुरल फेनोमेनाहरूलाई स्टडी गरेँ र अगेन केही वर्षपछि अझ रिभिजिटको लागि उता गयो भने अब ती पहिला र अहिलेको प्रेजेन्ट र फ्युचर भिजिटमा के फरक छ त, ती कुराहरूको बारेमा हामीले केही पनि फरक देखेन कि कस्तो भयो के भयो सबै त्यसको बारेमा लेख्नुपर्ने हुन्छ यो क्वेसनमा। एट फर्स्टली क्वेसनलाई हामीले राम्रोसँग बुझौँ, जसमा इबी व्हाइटले आफ्नो डिस्क्राइब गर्नुभएको छ कि पर्सनल एसे वान्स मोर टु द लेक भन्ने एज हि रिभिजिट द चाइल्डहुड लेक इन माइना भनेको चाइल्डहुडमा पनि गएको ठाउँमा अझ अगेन रिभिजिट गरेर मेना भन्ने ठाउँमा रे यो लेकको नाम हो। इन हि ट्रान्सफर हिमसेल्फ टु फाइन्ड इन्जोयमेन्ट इन दि जर्नी, त्यो जर्नीमा उहाँले इन्जोयमेन्ट पाइराख्नु भएको छ अरे। एक्सप्लेन ब्रिफ, अब तपाईँहरूलाई यहाँबाट क्वेसन सुरु भयो। एक्सप्लेन ब्रिफली एक्सप्लेन गर, किनकि 5 मार्क्सको हो। हाउ द लेक सर्भ्स एज अ सेटिङ अफ बोथ द अथर्स पास्ट एन्ड प्रेजेन्ट कन्डिसन भन्छ। यो कुराहरू अब ध्यान दिएर पास्ट र प्रेजेन्ट कन्डिसनमा अथरको कसरी यहाँनिर एक्सप्लेनेसन गरेको हो त्यो कुराहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ। दिस इज यर क्वेसन नम्बर 3 and I will show you answer of question number 3. Yeah guys, this is the question number 3 को आन्सर, जसमा हामीले क्वेसन नम्बर 3 अनि सोल्युसन अर्थात् आन्सर जे लेखिने हुन्छ अब हेर्न सक्नुहुन्छ। वान्स मोर टु दी लेक भन्ने अब च्याप्टरको नाम हो, अर्थात् यो एसे अर्थात् यो पर्सनल एक्सपिरियन्सको नाम हो। इज द वान अफ द मस्ट लाइफ एक्सपिरियन्स एसे भनेको यो एउटा लाइफ एक्सपिरियन्स मध्ये एउटा वान अफ द मस्ट एसे हो रे। दिस इज एन एसे, यो एउटा एसे हो अन द पर्सनल एक्सपिरियन्स अफ इसेस्ट भनेको निबन्धकारको पर्सनल एक्सपिरियन्स व्यक्तिगत एक्सपिरियन्स बेस्ड यो एउटा एसे हो। द्याट डिस्क्राइब द हिज एक्सपिरियन्सेस, र यसले उसको एक्सपिरियन्सेसहरूलाई डिस्क्राइब गर्छ। वेन हि रिभिजिट द लेक इन द मेना इन द नर्थ इस्ट अमेरिका, नर्थ इस्ट अमेरिकामा एउटा मेना भन्ने लेक छ अरे, उहाँ भिजिट भएको कुराहरू हो। यस्तो डिटेलली लेख्यो भने तपाईँहरूले राम्रै मूल्याङ्कन पाउन सक्नुहुन्छ। हि ह्याड कम दियर विथ हिज फादर इन हिज चाइल्ड भन्छ, ऊ आफ्नो फादरसँग त्यो चाइल्डको बेला, चाइल्डहुड भनेको बालपन अर्थात् तपाईँहरूले बाल्यकालको बेला गएका सम्झनाहरू र साथसाथै त्यो भिजिट गरेको कुराहरू गएको थियो रे। वेन हि कम्स टु द सेम प्लेस इन हिज एडल्टहुड, र एडल्टहुडमा पनि ऊ सेम प्लेस भिजिट गर्यो। एन्ड हिज माइन्ड बिगेन कम्प्राइजिङ भन्छ कम्पेयरिङ द टु भिजिट, र उसको अब मस्तिष्कमा दुईवटा भिजिटहरूलाई कम्पेयर गर्नेको कुराहरू चल्यो रे। द मेमोरी अफ द पास्ट एन्ड भिजिट अफ प्रेजेन्ट टेकिङ टु बोथ द पास्ट एन्ड प्रेजेन्ट सिचुएसन भन्छ। पास्ट मेमोरीहरू र पुराना र अहिलेको भिजिटका मेमोरीहरूले उसलाई अब के गर्छ भन्दाखेरि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यी दुईटामा के फरक पाउँछ ती कुराहरू रह्यो, जसमा हाम्रो इन द पिरियड अफ 1904 1904 को समय थियो रे। द राइटर हेज बिन डियर विथ हिज फादर, टिएचई आई होला यतानिर, डियर विथ हिज फादर एन्ड रेन्टेड अ क्याम्पी अन द लेक फर फुल मन्थ अफ अगस्त, अगस्तको महिना थियो, जसमा 1904 भनेको विन्टर नै जस्तो थियो। अगस्त भनेपछि अब पानी पर्ने यस्तो हरियाली होला। जस्तै इन द पिरियड अफ 1904 मा राइटरले आफ्नो फादरसँग र त्यहाँ एउटा क्याम्प रेन्टेड लिएर त्यो लेकको साइडमा फुल मन्थ स्पेन्ड गरे भनेर भन्छ। वी ह्याड भिजिटेड डियर लेक अफ एन्ड सी, त्यहाँ हामीले लेक्सहरू र सिजहरू विभिन्न कुराहरू त्यो अब के भन्छ विन्टरको सिजनमा साथसाथै अब हेर्न सक्नुहुन्छ। आफ्टर मेनी अफ द इयर ही हेज टु समर अर्थात् विन्टर, तपाईँहरूले अब कुन ऋतुमा पर्छ त्यो हेर्नु होला। आफ्टर मेनी अफ द इयर ही ह्याड टु कम ब्याक अगेन, र भन्छ वर्षौँपछि ऊ अगेन त्यतै आयो रे। दिस प्लेस बिकज अफ द ओल्ड मेमोरी, किनकि ओल्ड मेमोरीको कारणले त्यही प्लेसमा आयो। एज वेल एज द थिङ्स एन्ड रिमेम्बरिङ सच रेस्टलेट टाइड, साथसाथै उसले ती रेस्टलेट टाइडहरू र त्यस्ता थिङहरूलाई रिमेम्बर गर्यो।
त्यसपछि फियरफुल कोल्ड वाटरहरू अनि एन्ड इन एसिस्टेन्स विन्डहरू भनेको त्यो फियरफुल कोल्ड वाटर इन एसिस्टेन्स विन्ड मेड टु रिटर्न अगेन आफ्टर द कपाल अफ इयर ब्याक भनेर भन्छ। ती सबै अब के भन्छ प्रकृतिका वरदानहरू भन्छन् नि त। ती अब जस्तै फर इक्जाम्पल त्यस्तो चिसो हावा, त्यस्तो चलिरहेको हावा र त्यो हावा चलिरहँदाखेरि त्यहाँका बोट बिरुवाहरू यस्तो ढलेर ती पातहरूले एउटा यस्तो मोसनहरू क्रिएसन गरेका यादहरू सम्झिरहेको। मोर एज हि रिमेम्बरिङ द फ्रेस अर्ली मर्निङ भनेको के भन्छ अब स्वच्छ शुभ प्रभातको दिनहरूलाई उसले स्मरण गरेर रिमेम्बरिङ गरेर मोसनलेस लेक भनेको नबगेको जस्तै, मोसनलेस भनेको स्टेबल जस्तो, यस्तो पानी अड्केको हो कि जस्तो लाग्ने लेकहरू। एन्ड द बेडरुम इन दि टेम्पोररी हाउस अफ द क्याम्प, त्यो क्याम्पको बेडरुमहरू। You also imagine in this place, okay, he has a wonderful event with his father र आफ्नो फादरसँग वान अफ द मोस्ट वन्डरफुल इभेन्ट भनेको यस्तो के भन्छ अब सिचुएसन अर्थात् अवस्था थियो भनौँ न त, जसमा हेर्न सक्नुहुन्छ घटना यस्तो घटना भनौँ। हि वाज अ यङ एन्ड वेक अप, यङ थियो तर अब वेक अप एन्ड ड्रेस इट सेल्फ, तर त्यतिखेर अब यङ हुँदाखेरि आफै वेकअप गरेर आफू ड्रेसहरू लगाउने। एन्ड हि अलवेज स्नेक आउट अन द बुट हिमसेल्फ भनेको जहिले पनि अब त्यो बुटमा गएर अनि त्यो एउटा रड थियो, त्यो रडले यसरी चलाउने अनि अब बुटमा गर्ने गरी कुराहरू छ। सम अफ दि कटेज आर अल्सो दियर, त्यहाँ धेरै अरू कटेजहरू पनि केही मात्रामा कटेजहरू पनि थिए। वेयर द मोस्ट अफ द फार्मर्स आर लिभिङ दियर, र ती कटेजहरूमा जनरली धेरै जसो फार्मरहरू बस्थे भनेको हो। या आफ्टर दिस अब के हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब हेर्न सक्नुहुन्छ है लिभिङ दियर सेम एज द बोय एन्ड हिज फादर अल्सो स्टे इन दिस कटेज दे रियल्ली इन्जोय फुल अफ जोय, तिनीहरू फुल अफ जोयका साथ इन्जोय गरिरहेका छन्। आफ्टर दिस हिज विथ हिज सन इन्जोइङ द सेम फ्रेस वाटर भन्छ, ऊ आफ्नो सनसँग बस्छ र ती फ्रेस वाटरहरूसँग इन्जोय गर्ने। नेचुरल सेटिङ भनेको प्रकृति रूपमा मिलेको र साथसाथै प्ल्यासिडिटी अफ द लेक, त्यो लेकको यताउतिको प्ल्यासिडिटीहरू साथसाथै वेन हि लुक्स हिज सन इन इज प्लेइङ इन वाटर, अब अहिलेको यो राइटरलाई लाग्यो कि आफ्नो छोरा जुन वाटरमा प्ले गरिरहेछ, बुट कास्टिङ गरिरहेछ, स्विमिङ इन द लेकमा स्विमिङ गर्छ भने हि विल स्टार्टेड टु पुट हिमसेल्फ इन द प्लेस अफ हिज सन, त्यही आफ्नो छोराको ठाउँमा आफूलाई राख्न खोज्छ कि। एन्ड अगेन फिल्स हिज चाइल्डहुड डेज भन्छ, आफ्ना बाल्यकालका ती दिनहरू अगेन फिल गर्छ, स्मरण गर्छ, सोध्छ। सच गोल्डेन मेमोरिज, ती गोल्डेन मेमोरीहरू वेन हिज सन इज होल्डिङ फिसिङ रड इज on his hand or the dragonfly is on his rod when his son comes back swimming in the cold water and suddenly feels freezing cold to his grown भन्छ। अब त्यो एक्सपिरियन्सेसहरू फ्रिजिङ गर्दाखेरि कुराहरू हो। Thus he will feel both the past and present condition as the same when he has experienced भन्छ। अब लास्टमा तपाईँहरूले लेखिदिनु पऱ्यो पास्ट र प्रेजेन्ट सिचुएसन उसले सेम फिल गरिरहेछ। अब क्वेसन नम्बर 4 छ र यसको ओर पार्टहरू पनि छ है। ओर पार्ट म यो भिडियोमा बनाइरहेको छैन किनकि यदि ओर पार्टहरू पनि बनायो भने यो भिडियोको लेन्थ यति धेरै हुन्छ कि अनि फेरि झ्याउ हुन्छ, त्यस कारणले हामीले अब एउटा मात्र गरिरहेको र ती ओर पार्टको कुराहरू पनि एउटै क्वेसनमा ओर पार्टको क्वेसनहरू पनि हामी अर्को भिडियोमा ल्याउने नै छौँ। त्यसका लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर यो च्यानलसँग बसिराख्नु होला। अब हामीले फिनियाज टी बेडनम क्रिएट एन अप्टोमिस्टिक इनर्जी द्याट मेक्स द लिसनर वान्ट्स टु गो माइट आउट एन्ड कन्क्युर इन द वर्ल्ड इन हिज लेक्चर एडभर्टाइज यर बिजनेस। अब तपाईँहरूलाई एडभर्टाइज यर बिजनेस भन्ने यहाँनिर इटालिक वेमा लेखेको कुराहरू सुन्ने बित्तिकै तपाईँहरूलाई अब यो हामीले भिजनमा पढेको कुराहरू सबै स्मरण हुनु पर्यो अनि त्यसपछि यो क्वेसनलाई एनालाइसिस गरेर वी क्यान write easily answer here. Let me explain the next part of this question, that is the narrate how sales representative skills has been demonstrated in the text भन्छ। यो टेक्स्टमा यो दिएको टेक्स्टमा सेल्स रिप्रेजेन्टेटिभ एउटा राम्रो सक्सेसफुल अर्थात् गुड सेल्स
रिप्रेजेन्टेटिभ हुनको लागि के सिपहरू हुनुपर्छ ती कुराहरूलाई डेमोन्स्ट्रेट भनेको प्रदर्शन गर तपाईँहरूले छर्लङ्ग गर टु सपोर्ट यर आन्सर तपाईँको आन्सर सपोर्ट गर्नको लागि यु माइट रिलेट टु एनी अफ द एडभर्टाइजमेन्ट द्याट यु हेभ वाच हियर रिड अर एक्सपिरियन्स भनेको यदि तपाईँले अब त्यो यो रिलेट गर्नको लागि तपाईँहरूले वाच गरेको हियर गरेको रिड गरेको एक्सपिरियन्स गरेको कुनै पनि एडभर्टाइजमेन्टलाई यु क्यान इजिली रिलेट हियर भनेर भन्छ जसमा अब तपाईँहरूलाई यो क्वेसन त बुझिसक्नुभयो होला। अब हामी क्वेसन नम्बर 4 को सोल्युसनतिर लागौँ। सोल्युसन भन्दा पनि आन्सरतिर लागौँ। दिस इज यर क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 सोल्युसन अकर्डिङ टु फिनियास टी बेर्नम create an optimistic energy that makes the listener wants to go right and conquer in the world भन्छ। आई होप यो भनेको के हो कि फिनियास टी बेर्नमले एउटा क्रिएट भने सिर्जना गर्नुभयो एन अप्टिमिस्टिक इनर्जी, यस्तो अप्टिमिस्टिक इनर्जी द्याट मेक्स त्यसले के गर्छ भन्दाखेरि द लिसनर वान्ट्स टु गो राइट आउट एन्ड कन्क्वेयर द वर्ल्ड भनेको लिसनरहरूले अगाडि बढेर सुनेर अगाडि बढेर र वर्ल्डसँग कन्क्वेयर गर्न जान्छन् भने यो हाम्रो फिनियास बेर्नमले क्रिएट गरेको एउटा अप्टिमिस्टिक इनर्जी हो रे। दिस इज गिभन इन द यहाँनिर इन छुटेछ इन द टी बेर्नम्स लेक्चर, यो टी बेर्नम लेक्चरमा दिएको कुरा हो। अन द एडभर्टाइज यर बिजनेस भनेर त हामीले पढेकै कुरा हो। द्याट इट वेयर एन अप्टिमिस्टिक इनर्जी र यो एउटा अप्टिमिस्टिक इनर्जी हो द्याट मेक्स द लिसनर वान्ट्स टु गो राइट आउट भनेर अहिले भनेकै कुराहरू हो। ही युजुअल्ली गिभ्स द एडभाइस एज रियल्ली प्र्याक्टिकल वे भनेको उसले एडभाइस दिने गर्छ कि प्र्याक्टिकल्ली वेबाट दिने गर्ने गर्छ। एज अ सक्सेसफुल बिजनेसम्यान अफ हिज टाइम पिरियड, उसको टाइम पिरियडको एउटा सक्सेसफुल बिजनेसम्यान भएको नाताले हिज आइडियाज आर इक्वल्ली इम्पोर्टेन्ट, उसका आइडियाजहरू इक्वल्ली बराबर रूपमा इम्पोर्टेन्ट छन्। एन्ड हिज एडभाइस आर नट ओन्ली एप्रोप्राइट इन हिज टाइम, र उसका एडभाइसेसहरू त्यो आफ्नो टाइमको लागि मात्र उपयुक्त थिएन कि तिनीहरूको ती एडभाइसहरूको टाइम लिमिट भनेको अनलिमिटेड हो। अनलिमिटेड भनेकै इन हिज टाइम बट दे आर अल्सो टाइमलेस भ्याल्यु हिमसेल्फ भनेर अब उसको आफ्नो हिसाबले त ऊ टाइमलेस भ्याल्यु नै हो। त्यतिखेरको लागि उसलाई समयको त्यस्तो कुनै समयको कुराहरू भन्दा पनि पर्सनल्ली उसलाई त झन् टाइमलेस जहिले पनि यी एडभाइसहरू प्र्याक्टिकल्ली हुन् भन्ने लाग्छ रे। अब 10 पछि 11 होइन कि 10 पछि के भन्छ द मेन कोर CORE यहाँनिर कोर थिङ इन हिज टेक्स्ट भन्छ। उसको टेक्स्टमा मुख्य कोर थिङ भनेको के हो अबाउट बी अ बिजनेसम्यान नट अ सक्सेसफुल सेल्स रिप्रेजेन्टेटिभ भनेको एउटा यस्तो राम्रो बिजनेसम्यान बन्नुहोस् न कि तपाईँहरूले एउटा सेल्स रिप्रेजेन्टेटिभ भनेको किन भनेको हो कि अब सेल मात्र गरेर बार्गेनिङ के कुराहरू गरेर यत्तिकै ढाँटेर सेलवाला गरेर ठुलो सेल्स रिप्रेजेन्टेटिभ नबन्नुहोस् कि एउटा मोरल इथिकल र विभिन्न कुराहरूले भरिपूर्ण बिजनेस सक्सेसफुल बिजनेसम्यान बन्नुहोस् भनेर भन्नु भएको छ उहाँले। वी हेभ टु सिन अल द थिङ अबाउट इन 4 पोइन्ट, यी सबै कुराहरू हामीले 4वटा पोइन्टमा हेर्न सक्छौँ ओन्ली एडभर्टाइज यर बिजनेस भन्ने लेखमा है। लेट वी एक्सप्लेन इलस्ट्रेट इट, यदि हामीले अब इलस्ट्रेट गर्दाखेरि द फर्स्ट वान सुड गिभ्स सम आइडियाज अबाउट द स्किल्स अफ सेल्स रिप्रेजेन्टेटिभ। पहिलो आइडियाले भन्छ केही स्किलहरू जुन सेल्स रिप्रेजेन्टेटिभमा हुनुपर्ने कुराहरूको बारेमा दिन्छ। हि सेज द्याट द सार्प बार्गेनिङ एन्ड रिजिडिटी इज नट गुड, उहाँले भन्नुभयो कि सार्प बार्गेनिङ र रिजिडिटीहरू त्यति खासै गुड हुने कुनै पनि बिजनेसमा भन्छ। सच स्टिकनेस बार्गेनिङ डज नट मेक द कम्फर्टेबल भन्छ, त्यस्ता स्टिकनेस बार्गेनिङले अब त्यस्तो कम्फर्टेबल बनाउन सक्दैन। सम कस्टमर डु नट लाइक बार्गेनिङ, तर किनकि केही कस्टमरहरूले बार्गेनिङलाई खासै इन्ट्रेस्टेड अथवा मन पराउँदैनन् भने तिनीहरू अनकम्फर्टेबल अथवा तिनीहरूलाई कम्फर्टेबल हुँदैन। बट सम अदर इन्जोय बार्गेनिङ, र केही अरूले बार्गेनिङमा इन्जोय त गर्छन्। सम कस्टमर लाइक इट दे क्यान बी डन ओके एन्ड बट इन प्र्याक्टिसिङ नाउडे चलिरहेको छ बार्गेनिङ सिस्टम भनेको जस्तै हो। बट इन हिज सेकेन्ड सजेसन फर द सेल्स रिप्रेजेन्टेटिभ भन्छ, सेल्स रिप्रेजेन्टेटिभको लागि सेकेन्ड सोल्युसनमा के कुराहरू छ त्यो कुरा हेरौँ त, जसमा दे सुड नेभर स्पिक रुड टु द कस्टमर एन्ड गिभ्स द इक्जाम्पल अफ स्टाफ इन हिज म्युजियम भनेको यसमा भनेको रुड बिहेभियर नगर्ने, रुखो बोली नगर्ने, जसमा उहाँले आफ्नो एउटा
स्टाफकै इक्जाम्पल दिएर एउटा म्युजियममा काम गरिरहेको छ, हु वान्टेड टु विप अफ द क्लाइन्टलाई विप गर्न चाहिरहेको थियो, बिकज द भिजिटर इन्सल्टेड हिम, तर भिजिटरले त्यसलाई इन्सल्टेड गर्यो कि बार्गेनिङ गरेर अब क्लाइन्टलाई इन्सल्टेड गरे भिजिटरले, किनकि अहिलेको कन्टेक्स्टमा त अब हरेकको ब्रेन लेभल यति हाई बनेछ कि यु क्यान इमेजिन। अब हेर्न सक्नुहुन्छ कि बट बेर्नमले के भन्नुभयो कि द्याट इभन इफ द कस्टमर इन्सल्ट देम, र कस्टमरले तपाईँहरूलाई इन्सल्ट गरे पनि, सेल्स रिप्रेजेन्टेटिभलाई उसको स्टाफलाई इन्सल्ट गरे पनि, दे सुड नेभर बिहेभ रुडली टु देम, र त्यो अब कस्टमरसँग रुडली बिहेभ नगर्ने भन्छ। दिज आर द सम अफ द सजेसन द्याट माइट ह्याभ बिन फेस्ड बाई द राइटर इन दिस ट्याक्स। यो ट्याक्समा राइटरले फेस गरेको अर्थात् भोगेको कुराहरू रह्यो। आफ्टर द्याट, त्यसपछि द अदर आइडियाज लाइक बिङ च्यारिटेबल, नट ब्लेमिङ एन्ड प्रेजेन्टिङ द इन्टिग्रिटी कुड अल्सो बिकम युजफुल फर द सेल्स रिप्रेजेन्टेटिभ। निष्ठा पनि हामीले बचाइराख्नु पर्यो, अर्थात् ब्लेबरिङ पनि गर्नु भएन। यस्ता आइडियाजहरूलाई डिसलाइक गरेको छ र च्यारिटेबल बन्नु पर्यो भनेर राइटरले भनेको छ। अब हामीले हेर्न सक्नुहुन्छ, इभन अ सेल्स पर्सन क्यान बी च्यारिटेबल टु मेक हिज गुड रेपुटेसन। अब सेल्स पर्सनले पनि आफ्नो रेपुटेसनहरू, मान मर्यादा ठुलो बनाउनु पर्यो भन्दाखेरि यो एउटा बनाउन सक्छ। नट ब्लेमिङ इज मोर इसेन्सियल फर द कम्पनी, धेरै ब्लेबरिङ गर्नु कम्पनीको लागि यति उपयुक्त छैन। एन्ड प्रिजर्भिङ द इन्टिग्रिटी एन्ड अनेस्टी इज मस्ट डिमान्डेड, इन्टिग्रिटी र अनेस्टीलाई मस्ट डिमान्डेड गरेको छ। इभन वी हेभ टु सी मेनी सेल्स पर्सन आर बिङ फोकस अन देयर क्वालिटी एन्ड डिल विथ द कस्टमर्स हाउ दे बिहेभ। यी कुराहरूलाई हामीले मध्यनजर गरेर आन्सर लेख्नुपर्ने हुन्छ। यो त क्वेसन नम्बर 3 को। अब तपाईँहरूलाई क्वेसन नम्बर 4 देखाउँछु म। यो क्वेसन नम्बर 4 को आन्सर हो, र 4 को आन्सर भर्खर पढ्यो 1 को भने। अब अर भन्ने यो कम्पनी म्यान भन्ने तपाईँहरूले यो कम्पनी म्यान भन्ने यो अरमा तपाईँहरूले चुज गर्नु पर्ला। यसको लागि हामी सेपरेट भिडियो बनाउँला, त्यसको लागि अर्को तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अब क्वेसन नम्बर 5 तिर जाउँ। क्वेसन नम्बर 5 हेरौँ, तपाईँहरूले यता हेर्नु होला। क्वेसन नम्बर 5 रहेको यो या। अब हामीले क्वेसन नम्बर 5 हेरौँ त। क्वेसन नम्बर 5 हेर्दाखेरि के हेर्नुहुन्छ भन्दाखेरि, गेरी सिन्डर भ्यू that graceful conduct is often missing in the human behavior in his essay, Attitude of Freedom. Identify that model can manager learn from the essay भन्छ। 10 मार्क्सको सोधेको छ। अब यो क्वेसनले के भन्छ, ह्युमन बिहेभियर भन्छ, मिसिङ इन ह्युमन बिहेभियर। अब यो भनेको अर्गनाइजेसनल बिहेभियर एन्ड एचआरएम पढ्नु भएको भने यु क्यान इजिली रिलेट हियर एज मच एज इमिडिएट भन्छ। अब त्यो कुरा छोडेर अब यो हेरौँ, क्वेसनले के भन्यो भन्दाखेरि, गेरी सिन्डरको भ्यू अनुसार, उहाँको ओपिनियन भ्यू अनुसार, द्याट ग्रेसफुल कन्डक्ट इज अफ्टन मिसिङ इन द ह्युमन बिहेभियर इन हिज एसे एटिट्युड अफ फ्रिडम भन्ने एसेमा ग्रेसफुल कन्डक्ट चाहिँ मिसिङ भइरहेछ ह्युमन बिहेभियरको बारेमा रे। आइडेन्टिफाई वाट मोड्युल्स क्यान म्यानेजर लर्न फ्रम एसे। यो एसेबाट कस्तो खाले मोड्युल कुनै म्यानेजरले लर्न गर्न सक्छ भनेर क्वेसन नम्बर 10 मा तपाईँहरूलाई दर्शाउन खोजेको हो। अर्थात् तपाईँहरूले अर लेखेर यो युजफुल फोर्स रिटर्न फर्स्ट टाइम नरेटर भन्ने यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। तर यसको लागि म सेपरेट भिडियो बनाएर म अर पर्सनलाई अहिले बनाइरहेको छैन, किनकि यो अहिले हामीले इक्जामिनेसन पोइन्ट अफ भ्यूको अनुसारले कसरी इक्जामिनेसन पोइन्ट अफ भ्यूमा हामीले प्रेजेन्टेसन गर्ने त्यो कुराहरूलाई हामीले यता देखाइरहेको। क्वेसन नम्बर 5 अनि सोलुसन यसमा हेर्न सक्नुहुन्छ। अकॉर्डिङ टु ग्रेसफुल फर द म्यानेजर है, अकॉर्डिङ टु ग्रेसफुल फर द म्यानेजर, the concept showing graceful conduct to our close neighbor is equally applicable to our manager in the business world as well. बिजनेस वर्ल्डमा पनि जसरी क्लोज रिलेटिभ्सहरू र नजिकका आफन्तहरू र यिनीहरूसँग
कुनै पनि नाइबर क्लोज नाइबरसँग गरेको कन्डक्ट ग्रेसफुलहरू जस्तै हामीले म्यानेजरहरूले बिजनेस वर्ल्डमा पनि देखाउनु पर्यो भनेर भन्छ। द थ्योरी इज द्याट वी निड्स टु बिहेभ पोलाइट टु आवर कोवर्कर, सिनियर जुनियर सिनियर स्टाफहरू हाम्रो कम्पनी अर्गनाइजेसनसँग हामीले पोलाइटली बिहेभ गर्नु पर्यो। इफ सच काइन्ड अफ बिहेभियर आर प्र्याक्टिसिङ इन अर्गनाइजेसन, यस्ता खाली बिहेभियरहरू हामीले अर्गनाइजेसनमा ल्याइरहेका छौँ, चलनचल्तीमा अर्थात् प्र्याक्टिसिङमा ल्याइरहेका छौँ भने देन वी सुड इन्हान्स द इन्क्रिजिङ द वर्क इफिसियन्सी, हामीले हाम्रो वर्क इफिसियन्सीलाई बढाउन इन्हान्सिङ अर्थात् हामीले इन्क्रिज गर्न सक्छौँ, प्रोडक्टिभिटी गर्न सक्छौँ, टिम वर्क गर्न सक्छौँ, ब्रान्ड इमेज बनाउन सक्छौँ भनेको हो। Thus, the manager of the corporate world should learn about how the trade gratefully and how graceful conduct भन्छ। अहिलेको कर्पोरेट वर्ल्डका म्यानेजरहरूले सिक्न जरुरी छ कि कसरी कन्डक्ट गर्ने ग्रेसफुल भनेर यो कुराहरू रह्यो भनेको गुड म्यानरमा कसरी सो अप गर्ने हो कि बिहेभियरहरू जस्तै हो कि इन एसे द इटिक्युट अफ फ्रिडम इम्प्लाइ, यो इटिक्युट अफ फ्रिडम भन्ने एसेले के भन्छ, इम्प्लाइज भन्ने बित्तिकै योले के भन्छ भन्दाखेरि इट इज अ ग्रेटफुल नट टु नो यर क्लोज नाइबर, यो तपाईँहरूको क्लोज नाइबर मात्र लाई तपाईँहरूले पहिचान गरेर ग्रेटफुल देखाउनु यो होइन कि अल सम्पूर्णलाई इक्वल्ली गराउनु हो भनेको हो कि। द राइटर सेज द्याट द क्लोजेस्ट नाइबर अफ ह्युमन बिङ आर द एनिमलहरू पनि हुन्छन् नि त क्लोज नेबरहरू, एन्ड पिपुल डु नट नो दियर नेबर, तर साथसाथै तिनीहरूको आफ्नो नेबरहरूलाई पनि थाहा नभएको हुनसक्छ अरे। इफ दे आर वेल नोन अबाउट द फ्रिडम, तिनीहरू यदि फ्रिडमको बारेमा अत्यन्तै त्यसको बारेमा जानकार हुनुहुन्छ भने देन इभन दे आर अल्सो इग्नोर फ्रिडम अफ एनिमल, र तिनीहरूले एनिमलको फ्रिडम पनि अगेन इग्नोर गरिरहेका छन् इन द रियल वर्ल्डमा। इट सुड बी कन्डक्टेड अर कन्सिडर्ड गुड, यो हामीले कतिखेर कन्डक्टेड अर्थात् कतिखेर हामीले गुड कन्सिडर गर्छौँ भने इफ दे ट्रेड दियर क्लोज नाइबर इक्वल्ली, तिनीहरूले आफ्नो क्लोज नाइबरलाई इक्वल्ली ट्रेड गर्यो भने। आफ्टर दिस अनदर वे, अर्को भाषामा द ग्रेसफुल कन्डक्ट इज अलवेज डिमान्डेड इन द बिजनेस वर्ल्ड बट द सप्लाई is never fulfilled. It's the beauty of a good skill manager to show equal and polite behavior to their subordinate team, group, etc. It is the fact that manager alone cannot achieve the goal successfully and show that he tried to become polite and make the successful team. We need to show grateful conduct of bargaining, bringing unity among all the worker in our organization by increasing potential productivity of worker by the increasing work performance and managing HRM भनेको के हो कि एउटा म्यानेजरले एउटै व्यक्तिले हार्मोनी बनाएर र कुनै पनि राम्रो स्किल मात्र देखाएर गर्दैन कि सबै अब हामीले स्टाफहरू अर्थात् युनिटी बनाएर र साथसाथै हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट एचआरएमहरू मेन्टेन गरेर अर्गनाइजेसनभित्र एउटा पिस सिस्टम बनाउनु पर्ने हुन्छ रे भनेको। इफ द म्यानेजर सो ग्रेटफुल टुवार्ड वर्कर, यदि म्यानेजरले ग्रेसफुल भनेको ग्रेसफुल टुवार्ड्स द वर्कर दे फिल ह्याप्पी, र यदि तिनी म्यानेजरले ग्रेसफुल देखायो भने वर्करहरू फिल ह्याप्पी हुन्छन्, तिनीहरू ह्याप्पी मोडमा हुन्छन्। ह्याप्पी मोडमा भयो भने देन द युनिटी सुड बी मेन्टेन, त्यसपछि युनिटी मेन्टेन भइहाल्छ। इट सेल्फ द टिम अर्थात् ग्रुप सो द्याट द म्यानेजर सुड ट्राई टु बी थ्याङ्कफुल बाई ग्रिटिङ, साथसाथै म्यानेजरले ग्रिटिङको बेला थ्याङ्कफुल दिनुपर्ने हुन्छ, थ्याङ्क यू, सरी, यस्ता कुराहरू, एन्ड आई एम ग्रेटफुल टु यर वर्क, यस्ता कुराहरू लेख्ने एन्ड एभ्रिथिङ रिलेटेड टु कमन प्रोफेसनल कम्युनिकेसनहरू सो अप गर्नु पर्यो। द मेन फन्डामेन्टल फाउन्डेसन अफ म्यानेजर इज गुड कम्युनिकेसन, कुनै पनि म्यानेजरको मेन फन्डामेन्टल फाउन्डेसन भनेकै गुड कम्युनिकेसन स्किल हो। अ गुड म्यानेजर अलवेज फेमिलियर विथ हिज स्टाफ, एउटा गुड म्यानेजर जहिले पनि आफ्नो स्टाफसँग फेमिलियर हुन्छ भने त्यो गुड म्यानेजर हो। दस ग्रेटफुल कन्डक्ट अफ म्यानेजर अल्सो इन्क्रिज वर्क पर्फर्मेन्स अफ द स्टाफ मेम्बर्स,
भनेको यदि ग्रेसफुल कन्डक्ट एउटा म्यानेजरसँग छ भने वर्क पर्फर्मेन्सहरू कार्यक्षमताहरू साथसाथै तपाईँहरूको स्टाफ मेम्बरहरू अनि टिम वर्कहरू अनि इमेजहरू ब्रान्ड गरेर अगाडि बढ्न सक्छन्। वेन द म्यानेजर स्पिक्स टु दि चियरफुल्ली स्माइलिङ टु देम, म्यानेजरले यदि चियरफुल्ली स्माइलिङका साथ स्पिक गर्यो बोल्यो भने दे सुड ह्याप्पी एन्ड इन्करेज म्यानेजर सुड ट्रिट अल द स्टाफ इक्वल्ली इन म्यानर, इक्वल म्यानरमा म्यानेजरले सबै स्टाफहरूलाई ट्रिट गर्यो र हि सुड बी रियलाइज द्याट हिज फ्रिडम अर्थात् सर्भाइभल इज एट्याच्ड विथ द फ्रिडम अफ द हिज कोवर्कर एन्ड क्लाइन्ट कस्टमर स्टेक होल्डर विभिन्न कुराहरू रह्यो। अब हामी क्वेसन नम्बर 6 हेरौँ। द किस केट भन्ने छ जो यसको सुन्ताङ यो ब्युटी भन्ने च्याप्टरबाट आएको। यो त तपाईँहरूले हामी अर्को भिडियोमा गर्छौँ अर पार्ट, हामीले 15 मार्क्सको लागि यो फर्स्ट पार्ट गर्छौँ यो भिडियोमा। यसको लागि लेट मी एक्सप्लेन यु गाइज द किस भन्छ। अब जनरली यो किस भन्ने स्टोरीमा हामीले अर्थात् च्याप्टरमा एसेमा अब यो लेखमा हामीले किसको बारेमा गरेको छ क्या। अब किस भनेको क्याट चोपिनले लेखेको एउटा सर्ट स्टोरी हो जसमा एउटा वुमेन हुन्छ, त्यो ब्युटिफुल हुन्छ नेथाली भने एउटा उसको हस्बेन्ड जस्तै भनौँ अर्थात् बोयफ्रेन्ड जस्तै मिस्टर हेब्री भन्नेवाला हुन्छ र अर्को ब्रान्टेन भन्नेवाला हुन्छ जुन धेरै धनी हुन्छ अर्थात् अनएट्र्याक्टिभ, देख्दाखेरि त्यति खासै एट्र्याक्टिभनेस छैन, त्यो नराम्रो भए पनि धनको कारणले हुन्छ। तर नेथलीको यसमा यो च्याप्टरले तपाईँहरू के सिकाउन सक्यो भनेको एउटा अब वुमेन भएको नाताले, ब्युटिफुल भएको नाताले अर्थात् फिजिकल एट्र्याक्सनको नाताले धनीमानी अर्थात् त्यो अब के भन्छ पैसावाला छ अर्थात् यो रिच पिपल हो भने उसको लग्जेरियस लाइफ हुन्छ। लग्जेरियस लाइफ भयो भने राम्रोसँग बाँच्न सकिन्छ भनेर त्यो उता पनि सो गर्ने दुईवटा क्यारेक्टरहरू देखाउन खोजेको। अब यसको लागि फुल डिटेलली भन्ने हो भने च्याप्टर धेरै ठुलो के अरे यो भिडियो धेरै लेन्थ जान्छ, त्यस कारणले हामीले सर्टभन्दा सर्टमा फुल च्याप्टर कन्सेप्टहरू रिभाइज गर्ने गरेको हो। त्यस कारणले यो क्वेसनलाई म इन्टरप्रिटेसन गरेर यसको आन्सर देखाउँछु। द किस इज द केट चपिङ सर्ट स्टोरी अबाउट द वुमेन स्पिकिङ टु म्यारी अ वेल्थ म्यान। इमेजिनरी इन द फर्स्ट प्याराग्राफ फोरसेट्स द रिभेलेसन द्याट नेथाली भनेको यहाँनिर ब्युटिफुल गर्ल जस्तै हो, टु प्लटिङ म्यारी अ गुड नेचर्ड बट अनएट्र्याक्टिभ एन्ड रेदर फुलिस ब्रान्टेन वाइल मेन्टेनिङ एफेयर विथ मिस्टर हेरी। एबोभ अल नेथाली थिङ्स सी क्यान फ्लट विथ वान म्यान इभन आफ्टर म्यारिङ अनदर। एउटालाई अब नेथाली यो माथिको देखेर अब नेथालीको के सोध्छ कि एउटा मान्छेलाई फ्लट गरिदिने अनि अर्कोसँग अब म्यारी गर्ने र बट हि हेज अ कन्सोलेट हिमसेल्फ विथ हर न्यू हस्बेन्ड एन्ड हिज मिलियन विथ अ रिफरेन्स टु कन्टेक्स्ट अफ स्टोरी। अब यो स्टोरीको कन्टेक्स्टको रिफरेन्स लिएर तपाईँहरूले एज अ बिजनेस स्टुडेन्ट भएर हाउ डु यु रिलेट इस्यु अफ जेन्डर र वेल्थको इस्युलाई तपाईँहरू बिजनेस स्टुडेन्ट भएर कसरी सेटल गर्नुहुन्छ यसको बारेमा हामी यसरी सेटल गर्छौँ। जसमा क्वेसन नम्बर 6 आन्सर तथा सोल्युसन लेख्ने। अकर्डिङ टु किस इज द केट चपिङ सर्ट स्टोरी। किस भनेको एउटा केट चपिङले लेखेको सर्ट स्टोरी हो अल अबाउट द रिलेसनसिप बिट्विन टु मेन। यो टु मेन, वान इन रिच एन्ड अनदर इज इन जस्ट अर्डिनरी अर्थात् द ब्युटिफुल लेडी। यिनीहरू बिचको एउटा यो क्यारेक्टरहरू हो कि यिनीहरू भनेका विभिन्न अब फिचर अथवा क्यारेक्टरहरू यिनीहरूलाई यहाँनिर हामीले रिप्रेजेन्टेसन गऱ्यौँ। नाउ द इस्यु अफ जेन्डर एन्ड वेल्थ क्यान एराइज मेनी कन्ट्रोभर्सिज वेयर बिकज द स्टोरी एक्सप्रेसेस वुमेन लभ अफ मनी एज वेल एज हर लभ इज सेक्सुअल वाइज फुलफिलमेन्ट। पैसाको लागि यो वुमेनले लभ गर्ने रे अनि साथसाथै सेक्सुअल विसको लागि फुलफिलमेन्टको लागि। द लभ फर सेक्सुअल डिजायर क्यान बी टेकन नेचुरल्ली, यो त भइहाल्यो। अब बिकज इट इज द बायोलोजिकल निड पनि हो र नेचुरल्ली अब सेक्सुअल डिजायरको लागि लभ गरिने गर्छ भनेको। बट बियर वेयर सिम्स टु बी अनएट्र्याक्टिभ पर्सन, र यसमा हामीले एउटा अनएट्र्याक्टिभ पर्सन पनि देखिन्छ विच इज जस्ट फर मनी, र त्यसलाई जस्तो पैसाको लागि मात्र त्यो अनएट्र्याक्टिभ पिपलसँग गर्ने रे। सेम एज फार स्टुडेन्ट अफ बिजनेस एन्ड म्यानेजमेन्ट हिजर एट्र्याक्सन अफ मनी सिम्स टु बी
अनरिजनेबल भन्छ। बिजनेस भयो भने मनीको एट्र्याक्सनले मात्र हुँदैन भनेको हो कि हामी अब त्यो कहानी पढेर बिजनेसको अब सेल गर्दाखेरि के गर्दाखेरि को कुराहरूलाई रिलेट गर्ने। देयरफोर आई बिलिभ द्याट स्टुडेन्ट अफ बिजनेस एन्ड म्यानेजमेन्ट आई अल्सो honest as a student. It is not only convening the brain pain, rather she has a soul, has a console herself with the unattractive person. She has to deceive herself and lose her husband in the real as well as can story from the business dealing. She has won her game भन्छ। यो गेम खेल्ने दुईवटा व्यक्तिलाई र ऊ आफ्नो गेम जित्न चाहिरहेको छ कहिले उता सिन्स वी क्यान नट कम्पेयर द लभ एन्ड मनी। हामीले लभ र मनीलाई कम्पेयर गर्न सकिँदैन। द ट्रु लभ रियल्ली विन। जहिले पनि ट्रु लभले विन गर्छ, जित्छ अरे, जित हुन्छ अरे। बट वी क्यान से नथली डज नट लभ हार्वे इन रियालिटी। हामीले देख्न सक्छौँ कि अब त्यो लभ गर्ने भए त त्यस्तो धनसनको त मतलब हुँदैन। त्यो हार्वेलाई खासै राम्रोसँग लभ गर्दैन रहेछ नथाली भन्ने केटीले। ऱ्यादर सी इन्जोय हिम वानली टु हर फ्लिटिङ। उसलाई फ्लिटिङ गर्नको लागि त्यो इन्जोय गर्ने रहेछ अरे। सी थिङ्स द्याट इट इज द हस्बेन्ड हु सुड बी रिच। ऊ यस्तो सोचिरहेको चाहिँ यस्तो हस्बेन्ड हो जो एउटा धनी होस्। अदरवाइज वाइ, किनकि अब लग्जरियस लाइफमा पनि लभले मात्र हुँदैन, एउटा कन्सेप्ट उसलाई लाग्छ लग्जरियस लाइफमा बस्ने यो कुराहरू रह्यो। वाइ डजन्ट सी एक्सेप्ट हर लभ। उसले किन आफ्नो लभलाई एक्सेप्ट गर्न भन्दाखेरि एन्ड मोर देन द्याट सी टेक्स द एडभान्टेज अफ बिङ ब्युटिफुल वुमेन। किनकि ऊ अब ब्युटिफुल वुमेन भएको कारणले ठुलो फाइदा लिन खोजिरहेको छ अरे। सी इज अ सक्सेसफुल ट्र्याप बोथ द मेल। दुइटै मेललाई ट्र्याप गर्न ऊ सक्सेसफुल एउटा फिमेल हो। सी युजेज हर ब्युटी एन्ड जेन्डर टु अर्न हर रिच लाइफ। आफ्नो रिच लाइफ गर्नको लागि आफ्नो ब्युटीहरूलाई के भन्छ युज गरिरहेको छ अरे। देयरफोर अब लास्टमा हामीले देयरफोर लेख्ने। आफ्टर द ब्याकग्राउन्ड अफ स्टोरी रियलाइज द्याट एज बिङ बिजनेस स्टुडेन्ट, हामी बिजनेस स्टुडेन्ट भएर इट रिगार्ड नेथाली हैज डन गुड बिजनेस बाई किपिङ हर लग्जरियस फ्यामिली लाइफ एन्ड सेक टु अर्न लग्जरियस लाइफ। सी इभन एडभान्टेज टु बिङ वुमेन भन्छ। यदि तपाईँहरूले वेल्थ र प्रोफिट म्याक्सिमाइजेसन भन्ने फाइनेन्सियल म्यानेजमेन्टमा पढ्नु भएको हो भने अब वेल्थ म्याक्सिमाइजेसन के हो, प्रोफिट म्याक्सिमाइजेसन के हो, यदि पढ्नु भएको छैन भने मैले मोडल क्वेसनमा पनि फुल त्यसको लागि डिटेलली चर्चा गरेर फाइनेन्सको मोडल कस्टको मोडल पनि यही च्यानलमा छ, तपाईँहरू हेर्नु होला। अब ग्रुप बी रह्यो बिजनेस कम्बिनेसनमा, जहाँबाट 50 मार्क्स आउँछ। 50 मार्क्स भनेको बिजनेस कम्बिनेसनबाट आउँछ, जो हेर्न सक्नुहुन्छ तपाईँहरूले। डिफाइन द फलोइङ, क्वेसन नम्बर 7बाट सुरु हुन्छ। अब बिजनेस कम्बिनेसनभित्र हेरौँ त। फलोइङ बिजनेस कम्बिनेसन टर्मिनोलोजी अर्थात् फ्रेजेसहरूले तपाईँहरूले डिस्क्राइब गरेर पहिला इन्कोडिङ। अब यदि तपाईँहरूले च्याप्टर 1मा के भन्छ कम्युनिकेसन प्रोसेस थाहा छ भने इन्कोडिङ, डिकोडिङ, अनि इनपुट, अनि फिडब्याक, सिडब्याक, यस्तो थाहा होला प्रोसेसहरू। अब इन्कोडिङ भनेको के हो कि कुनै पनि व्यक्तिले यदि मेसेज पठाउँदाखेरि इन्कोड गर्छ के, इन्कोड भनेको पठाउँदाखेरि इन्कोड गर्ने। डिकोड भनेको जो व्यक्तिले रिसिभ गर्यो मेसेज त्यो व्यक्तिलाई डिकोड भन्छ। त यदि तपाईँले टेलिफोन गर्नुभयो भने अब तपाईँहरूले मेसेज के सोचेर तपाईँहरूलाई आइडियाहरू गरेर को मेसेज गर्नु कोही कुराहरू भन्नु पऱ्यो नि त, फोन गर्ने कुरा भनौँ न त कुनै कामको बारेमा, त्यसलाई इन्कोड भन्यो। अब स्टेरियोटाइप भनेको स्टेरियो केमिस्ट्री तपाईँ थाहा छ भने, अर्थात् स्टेरियोटाइप भनेको ओरिजिनलको सेम कपी के। अनि डाइभर्सिटी भनेको विभिन्नता भेराइटिजहरू भएको। अनि भिजुअल एड भनेको अब के भन्छ भिजुअल प्रेजेन्टेसन भन्ने च्याप्टर तपाईँहरूले सेकेन्ड लास्ट हो कि कुन च्याप्टर हो तपाईँहरूले पढ्नु भयो भने त्यहाँबाट तपाईँहरूले भिजुअल भनेको त्यो प्रेजेन्टेसन गर्न मिल्ने के देखेर अर्थात् फिगरेटिभ रूपमा होस् यस्तो। अनि प्रेस रिलिज भनेको कुनै पत्रकार यस्तो यिनीहरूले ठुल्ठुलोहरूले प्रेस रिलिज गर्छन् त। एट फर्स्ट तपाईँहरूले अब हमला धमला के भन्ने देख्नु भएको छ, त्यहाँ पनि प्रेस रिलिज गर्छन् त, जस्तै हो त्यस्तै। अब यो हाम्रो 7को रह्यो आन्सर। अब यसको आन्सर पनि देखाउँछ, म यतिकै ओरल्ली भन्दैन। ग्रुप बी क्वेसन नम्बर 7 एमा छ इन्कोडिङ। इन्कोडिङ भनेको के हो कि द पुटिङ अफ थाउट आइडिया एन्ड इन्फर्मेसन इन अ सिम्बोलिक फर्म। सिम्बोलिक फर्ममा आइडियाहरू थाउटहरू इन्फर्मेसनहरू पुट गर्नु भनेको इन्कोडिङ हो। स्टेरियोटाइप भनेको अफ बिलिफ एक्ज्याक्टली वाट कपी अफ ओरिजिनलको कपी भनेको स्टेरियोटाइप हो। डाइभर्सिटी भनेको स्टेज अफ बिङ भेराइटी हो भने भिजुअल एड भनेको
तपाईँहरूको सपोर्टिङ मेटेरियल इन प्रेजेन्टेसन द्याट आर भिजुअल्ली प्रेजेन्टेड द्याट इन्क्लुड प्रिन्टिङ अनि पेन्टिङ फोटोग्राफ मोसन पिक्चर यस्ताहरू के। अनि प्रेस रिलिज भनेको के हो कि मिडियम अफ कम्युनिकेसन एनाउन्सिङ थ्रु र जर्नलिस्ट अर्थात् मिडियाहरूले पब्लिस गर्ने अर्थात् पब्लिक एट लार्ज भनेको पुरै जनतामा। यो क्वेसन नम्बर 8 रहेको छ। रिराइट द फलोइङ इस्युज एन्ड चुजिङ द बेस्ट अल्टरनेटिभ भन्छ। ए दिएको छ, एमा एबिसिडी मध्ये कुन छ त्यसलाई बेस्ट अल्टरनेटिभ चुज गरेर तपाईँले रिराइट गर्नुपर्ने छ कि यता रिराइट गर्नुपर्ने छ, जो 5 मार्क्सको रहेको छ। ओके गाइज, यो त रह्यो क्वेसन नम्बर 8 को। अब हामीले क्वेसन नम्बर 8 को बारेमा पढौँ, जसमा रिराइट द फलोइङ इस्यु चुजिङ द बेस्ट अल्टरनेटिभ। तर दिएका इस्युहरू रिराइट गर बेस्ट अल्टरनेटिभ चुज गरेर भनेर एमा रहेको छ इफेक्टिभ बिजनेस मेसेज आर। इफेक्टिभ बिजनेस मेसेज भनेका के हुन्? एमा छ तपाईँहरूको इन्टरटेनिङ अनि ब्लन्ड डाइरेक्ट ओपिनियटेड एन्ड पर्सुएसिभ भन्छ। अब यो त हुँदैन जस्तो लाग्छ तपाईँहरूलाई देख्दाखेरि। अनि प्र्याक्टिकल अर्थात् अब्जेक्टिभ कन्साइज क्लिन पर्सुएसिभ यो होला जस्तो लागिरहेछ होला। कुन हो अहिले हेरौँला। पर्सनल क्लियर सर्ट क्याची एन्ड च्यालेन्जिङ भन्यो के हो कि इफेक्टिभ बिजनेस मेसेज कस्तो खालि हुनु पऱ्यो भनेको कि डीमा स्टप र अनप्रोफेसनल हुनु पऱ्यो। यो त हुँदैन जस्तो लागिरहेको तपाईँलाई हेर्न सक्नुहुन्छ। आन्सर भनेको ए को बी छ, प्र्याक्टिकल अब्जेक्टिभ कन्साइज क्लियर एन्ड पर्स। यो त यत्तिकै जसले पनि मिलाउन सक्ने क्वेसन हो। अब 2 मा हेर्न सक्नुहुन्छ। डट इज द कम्युनिकेसन डट इज नट अ स्किल द्याट इम्प्लोइ विल एक्सेप्ट यु टु ह्याभ भनेको तल दिएकाहरूमध्ये कुनै इम्प्लोयरहरूको स्किलभित्र पर्दैन भनेर भन्छ। यो अब कुन होला तपाईँहरूलाई लाग्छ भने जस्तै अब कम्युनिकेटिङ इफेक्टिभली विथ द पिपुल फ्रम डाइभर्स ब्याकग्राउन्ड एन्ड एक्सपिरियन्स भने त्यो राम्रै कुरा भनिन्छ। अब डाइभर्स ब्याकग्राउन्ड र डाइभर्स एक्सपिरियन्स भएका व्यक्तिहरूसँग इफेक्टिभली कम्युनिकेसन गर्नु के यो कुनै पनि इम्प्लोयरको स्किल होइन त। अर्का एमा भन्यो। अब बीमा के भन्छ? युजिङ कम्युनिकेसन टर्मिनोलोजी अफ इफेक्टिभ एन्ड इफिसियन्टली। यो हो, यो पनि अब हुँदैन हो कि होइन जस कस्तो लागिरहेको तपाईँहरूलाई? अर्थात् म्यानेजिङ यर टाइम वाइसली एन्ड युजिङ रिसोर्स इफिसियन्टली यो हो कि होइन? अब अनि कमान्डिङ इम्प्लोइ टु फलो अर्डर भन्छ। अब डीमा त यस्तो कुरा भनिदियो। आन्सर तपाईँहरूले त्यही हेर्न सक्नुहुन्छ, कमान्डिङ इम्प्लोइ टु फलो अर्डर फलो गर्ने भनेपछि त अलि यो अब त्यति खासै इम्पोर्टेन्ट नराम्रो स्किल भयो नि त। यो अब लेख्नुपर्ने हुन्छ तपाईँहरूले। अब यहाँनिर कसरी लेख्ने भन्दाखेरि इक्जाममा कमान्डिङ इम्प्लोइ टु फलो अर्डर भनेर यस्तै एउटा अन्डरलाइन दिने अनि इज नट स्किल टु इम्प्लोइ एक्सेप्ट टु यु ह्याभ भनेर बीको आन्सर लेख्नुपर्ने हुन्छ। रिराइट भनेपछि त्यो हो क्या। अब खालि यत्तिकै बी मात्र लेखियो भने त्यो खासै राम्रो भएन, किनकि अब सीमा हेर्न सक्नुहुन्छ। सेन्सिटिभिटी टु बिजनेस इटिक भन्छ। बिजनेस इटिकमा सेन्सिटिभिटी बिजनेस इटिक्युट भनेको के हो त भन्दाखेरि अब इटिक्युट भन्ने बित्तिकै हामीले अहिले भर्खर हेरेको थियो नि त। अब इटिक्युटकै कुराहरू रह्यो भने अब यसमा ए छ रिड्युस द चान्स अफ इन्टरपर्सनल ब्लन्डर द्याट माइ नेगेटिभली एफेक्ट कम्युनिकेसन। एक is considered by the most company waste of time in today's fast-paced market is now legally required all the 7 provinces of Nepal always increase the cost of communication भनेर ABC मा रह्यो। यसको लागि आन्सर हेर्न सक्नुहुन्छ तपाईँहरूले के भन्छ। यो हाम्रो बी रहेको छ मोटिभेसन क्रिएटिभिटी पोलराइजिङ इन टिम सेटिङ भनेर तपाईँहरूले सिधै बी लेखिदिनु पर्ने छ। बी भनेको मोटिभेसन इसेन्सियली पोलराइज द टिम सेटिङ भन्छ। यो राम्रो कुराहरू भने के हो कि तपाईँहरूले यो भनेको यो म तपाईँहरूलाई राम्रोसँग यो अब भन्छु। इन अर्डर टु रिसिभ पहिला तपाईँले ईको लागि त भइहाल्यो, यो बी भयो। अनि डीमा के हो भन्दाखेरि डीको हेर्नु होला। इन अर्डर है, इन अर्डर टु रिसिभ द मेसेज टु रिस्पोन्स द इन द म्यानर डिजायर्स बाई द सेन्डर रिसिभर निड्स टु भन्छ। डीको कुन हो भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुभयो बी एबल टु रिस्पोन्स डी मेसेज के भन्छ के अरे बिलङ्गिङ टु सेम कल्चर ग्रुप भन्छ। ए बी आन्सर रहेछ यसको, तपाईँहरूलाई थाहा भएको हो बिलङ्गिङ टु द सेम कल्चर मेसेज भनेर। अब यो आन्सरहरू हामीलाई थाहा भएको कुराहरू हो। अर्थात् अब क्वेसन नम्बर 9 भनेको तपाईँहरूलाई
यो 6 नम्बरको लागि सोधेको छ युनिभर्सिटीले, या 6 नम्बरको लागि सोध्यो प्रिटेन्डिङ द्याट यु आर डेलिभरिङ ओरल प्रेजेन्टेसन अन द टपिक अफ डिजिटल मार्केटिङ। तपाईँहरूले एउटा डिजिटल मार्केटिङ भन्ने टपिकको बारेमा तपाईँहरूले एउटा प्रेजेन्टेसन डेलिभर गरिरहेको हो रे। प्रिपेयर आउटलाइन फर प्रेजेन्टेसन, यो प्रेजेन्टेसनको लागि तपाईँहरूले एउटा आउटलाइन प्रिपेयर गर्नुहोस्। मेक्स यर इन्क्लुड यर काम एन्ड एट लिस्ट 3 बोर्डर क्याटेगोरी टु सपोर्ट यर आर्गुमेन्ट टु क्रिएट अ सब क्याटेगोरी भन्छ। यो भनेको तपाईँले सब क्याटेगोरीहरूलाई क्रिएट गर्नको लागि 3वटा आर्गुमेन्ट बनाउनु पर्ने हुन्छ। एटलिस्ट 3 भनेको 3वटा फेजमा बनाउने। र अब यो हामीले आउटलाइन बनाउनु पऱ्यो कि प्रेजेन्टेसनको लागि। प्रेजेन्टेसन भन्ने च्याप्टर तपाईँहरूले बिजनेस कम्बिनेसनमा पढ्नु भएको हो भने त्यतैबाट आएको हो। तर अब हेर्न सक्नुहुन्छ दिस इज यर क्वेसन नम्बर 9। लेट मी सो क्वेसन नम्बर 9 हियर, जसमा क्वेसन नम्बर 9 सोल्युसन। अब आउटलाइन फर ओरल प्रेजेन्टेसन डिजिटल मार्केटिङको लागि अब फर्स्टमा त हामीले इन्ट्रोडक्सन स्टेज बनाउने। यस्तो अब तपाईँहरूले यो जनरली अब यो वर्ड फर्मेटमा बनाइन्छ कि सबै कुराहरू। अब हामीले यो कपीमा बनाउँदाखेरि पनि भइहाल्यो। अब इन्ट्रोडक्सन स्टेज भयो। इन्ट्रोडक्सन स्टेज भनेको कस्तो हो त? अब यो डिजिटल मार्केटिङको लागि इन्ट्रोडक्सन स्टेज के हो यो हेरौँ। इन द मोडर्न इरा भनेको अहिलेको आधुनिक युगमा डिजिटलाइजेसन इज वान अफ द मोस्ट कमन प्र्याक्टिस इन कमर्सियल मार्केट। कमर्सियल मार्केटमा डिजिटलाइजेसन भनेको एउटा मोस्टली प्र्याक्टिस भइरहेको कुरा हो। सो द्याट डिजिटल मार्केटिङ इज डिफाइन्ड एज द मार्केट अफ प्रोडक्ट अर्थात् सर्भिस। डिजिटल मार्केटिङ भनेको हामीले प्रोडक्ट्स र सर्भिसेसहरू युजिङ गरेर अर्थात् युजिङ द डिजिटल टेक्नोलोजी जुन भिया इन्टरनेट, सोसियल मिडिया, मोबाइल फोन और एनी अदर डिजिटल मिडियम्सहरू with a combined force of both the internet and technology। अर्थात् digital market today are able to collect the and analyze the data of different customer behavior or the user engagement, है, enabling them to facilitate more personalized content and advertisement towards the clearly defined audience for the better engagement and result। अब यो भनेको के हो भन्दाखेरि डिजिटलाइजेसन भनेको के हो भन्दाखेरि हामीले डिजिटलाइजेसन अर्थात् डिजिटल मार्केटिङलाई मार्केटिङ अफ प्रोडक्ट्स र सर्भिसहरूको एउटा मार्केट हो। युजिङ के गरेर डिजिटल टेक्नोलोजिजहरू जस्तै इन्टरनेट, सोसियल मिडिया, मोबाइल फोन, एनी अदर डिजिटल मिडियमहरू, है, र यिनीहरूको कम्बाइन्ड फोर्सहरू बोथ इन्टरनेट र टेक्नोलोजी दुइटै मिलाएर डिजिटल लाइट मार्केटिङ भनेकै त्यही हो कि इ कमर्स। यस्तो थाहा भएको होला तपाईँहरूलाई। डिजिटल मार्केटिङ टुडे आर एबल टु कलेक्ट एनालाइज द डाटा अफ डिफ्रेन्ट कस्टमर बिहेभियर भनेको यो डिजिटल मार्केटिङले अहिलेको अब कस्टमरको कस्तो बिहेभियर भनेको कस्टमरको बिहेभियर भनेको के हो कि अब त्यो राम्रो छ कि नराम्रो त्यस्तो होइन कि अब कस्टमर बिहेभियर भन्ने बित्तिकै उसले कसरी किन्दो रहेछ त हो हामीले बिजनेस एङ्गलबाट हेर्ने कि त्यो त्यस्ता आइडियाहरू कलेक्सन गरिरहेको छ कि यो अहिलेको डिजिटल मार्केटिङले। अर्थात् युजर्स इङ्गेजमेन्ट इनेबलिङ देम टु फेसिलिटेट मोर पर्सनल कन्टेन्टहरू अनि एडभर्टाइजमेन्टहरू टुवार्ड क्लियरली डिफाइन्ड अडियन्स फर बेटर इङ्गेजमेन्ट एन्ड रिजल्ट भन्छ। अब हाम्रो दोस्रो रह्यो बडी स्टेज। यसमा बडी स्टेजभित्र हेर्न सक्नुहुन्छ बडी स्टेज भनेको डिजिटल मार्केटिङ इज अ भेरी इसेन्सियल टुल फर नाउडे इन द कन्सेप्ट अफ मार्केटिङ। अहिलेको मार्केटिङको कन्सेप्टको लागि डिजिटल मार्केटिङ भनेको यति आवश्यक कुरा हो कि वान अफ द मोस्ट इसेन्सियल थिङ हो रे। वी एडप्टेड डिजिटल मार्केटिङ बिकाउज अब भन्छ त्यहाँ सब क्याटेगोरी छुट्यायो भनेको थियो नि त। अब हामीले यहाँनिर इट इज trackable and measures the efficient in the organization and brand and targeted, है, के भन्छ ब्रान्ड एन्ड ब्रोड एन्ड targeted reach। द 3 पिलर्स अफ डिजिटल मार्केटिङ आर। अब सब क्याटेगोरी देखाऊ भनेको यहाँनिर हो कि अब तपाईँहरूले देखाउनु पर्ने हुन्छ। तर मैले यसमा सिधै प्याराग्राफमा लेखेँ। अर्थात् युजर जर्नी, डिजिटल च्यानल अर्थात् क्रिएटिभ अर्थात् कन्टेस्टहरू, है। इक्जाम्पल अफ डिजिटल मार्केटिङ आर सोसियल मिडिया मार्केटिङ, सर्च इन्जिन अप्टिमाइजेसन, इमेल मार्केटिङ एन्ड मार्केटिङ अटोमाइजेसन, डिजिटल एडभर्टाइजमेन्ट अफ करेन्टिङ मार्केट। यो कुराहरू रह्यो। अब हामी कन्क्लुजन स्टेज भनेको लास्ट स्टेज हेर्न सक्नुहुन्छ।
Therefore, from the above conclusion, माथिका कन्क्लुजनबाट it is clear that यो क्लियर हुन्छ कि journey of users and customers interact with the brand via different digital च्यानलहरूबाट like organic search, social media, योलाई पनि सब क्याटेगोरी बनाउँदा हुन्छ कि इमेल, टेक्स्ट एक्सन, via कल टु कल एक्सन भन्ने थाहा होला तपाईँहरूलाई। अनि के भन्छ क्रिएटिभ्स अर्थात् वेबसाइटहरू अदर भेरियस अनलाइन लिङ्कहरूबाट पनि हामीले गर्न सक्छौँ भनेर यस्तै आन्सर लेख्नु होला। अब क्वेसन नम्बर 10 रह्यो, यो त रह्यो क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 हेर्न सक्नुहुन्छ, एज्युम यु वर्क फर द ह्युमन रिसोर्स डिपार्टमेन्ट एट अ लार्ज ब्याङ्क द्याट इज एटेम्प्टिङ टु रिड्युस इट्स पेपर कन्जम्सन। तपाईँ एउटा लार्ज ब्याङ्कको ह्युमन रिसोर्स म्यानेजमेन्ट डिपार्टमा काम गर्दै हुनुहुन्छ र जसले पेपर कन्जम्सन रिड्युस गर्ने काम गर्छ। राइट एन इमेल टु दि ब्याङ्क, तपाईँले त्यो ब्याङ्कलाई इमेल लेख्नुहोस् इन्करेजिङ द्याम टु सबमिट आइडिया फर न्यू इम्प्लोइ अवेरनेस प्रोग्राम। त्यो इमेलमा के लेख्नु कि ती इम्प्लोइहरूलाई अब हामीले यो के अवेरनेस प्रोग्राम चलाइरहेका छौँ र तपाईँहरूले आइडिया दिनु पऱ्यो एउटा यो पेपर हाम्रो पेपरहरूलाई कसरी कन्जम्सन गर्ने, कसरी कम गर्ने के हो त्यो कुरा आइडियाहरू दियो भने तपाईँहरूलाई वर्कर्स विल बी इन्करेज टु सबमिट आइडिया। यदि तपाईँहरूले आइडिया सबमिट गर्नुभयो भने र ती आइडियाहरूबाट सिलेक्ट गरेर हामीले पेपर रिड्युस वेस्टेज के अरे पेपर वेस्टेज रिड्युस कसरी पेपरलाई वेस्टेज हुनबाट अब रिड्युस कम घटाउने कसरी इन द रिटर्न अफ क्यास प्राइजको तपाईँहरूले शर्त राखेर त्यो गर्नुहोस् भनेर लेख्नुहोस् भनेर भन्छ। अब यो त रह्यो क्वेसन नम्बर 10। अब तपाईँहरूले इमेल लेख्दाखेरि जहिले पनि फर्मेट थाहा हुनु पर्यो। फर्मेट के हो भन्दाखेरि क्वेसन नम्बर 10 क्वेसन नम्बर 10 सोल्युसन त यो त अब तपाईँहरूलाई थाहा भएको कुरा हो। फ्रम पहिलो फ्रम हुनु पऱ्यो क्या। फ्रम भनेको कहाँबाट कसले लेखेको हो क्या, टु कसलाई लेखेको हो क्या। फ्रम र टु त यसमा इमेलको यो साइडको कर्नरमा लेख्नु पऱ्यो। फर्स्टली फ्रम भने जस्तै मनोज बहादुर @gmail.com यस्तै अब जे नाम छ त्यही लेखिदिनु, नाम होइन यो अब इमेल एड्रेस। अनि टु अल द स्टाफ अफ कम्पनी कसलाई सबै स्टाफ अफ कम्पनीहरूलाई। अब्जेक्टिभ भनेको कलिङ फर दि आइडिया फर रिड्युसिङ पेपर वेस्टेज। पेपर वेस्टेज रिड्युस गर्नको लागि हामीले आइडिया कलेक्सन गर्ने भएकाले एउटा प्रोग्राम गरिराखौँ, त्यही नै विषयवस्तु हो भनेर लेख्ने। हेलो हाई एभ्रिवान, सबैलाई हाई हाई गर्ने। वी आर क्वाइट अवेर अफ द्याट द एक्सेस अफ इन्टरनेट एन्ड डिजिटलाइजेसन इन द क्वाइट कमन फर अस भनेको अहिलेको डिजिटलाइजेसन र इन्टरनेट भनेको हाम्रो लागि क्विकली छ, एक्सेस छ, जहाँ पनि पाइन्छ अरे। एज वी ट्राई टु आवर बेस्ट टु रिड्युस द मोर एमाउन्ट अफ द पेपर्स इन द पार्ट अफ वेस्टेज हुनबाट धेरै मात्रामा हाम्रो धेरै एमाउन्टमा रहेको हामीलाई वेस्टेजहरू मिनिमाइज गर्नको लागि हामीले आइडिया कलेक्सन गर्ने एउटा प्रोग्राम छ। देयरफोर वी मेनली निडेड टु से द बेस्ट आइडिया विल बी अवेर एन्ड क्यास प्राइज अर्थात् अदर भ्यालुएबल रिवार्ड इफ एनी एमङ द बेस्ट सुड बी भ्याल्युड भन्छ। अब हामीले यो कुराहरू ध्यान दिएर द आइडिया विल बी अवार्डेड क्यास प्राइज र त्यस्तो आइडियालाई हामीले क्यास प्राइज दिनेछौँ। सो द्याट फर दिस यु सुड फरवार्ड आइडिया श्रावण 4/2069 साल श्रावण 4सम्म तपाईँले आइडिया राख्नु, किनकि इक्जाम 5मा छ त्यो भएर मैले 4मै बनाएको। यु हेभ टु एनी क्वाइरी रिगार्डिङ द टपिक, यदि तपाईँहरूलाई यो टपिकको बारेमा केही क्वाइरी छ यु सुड इमेल टु अस और क्वाइरी सेक्सन इन एड्रेस gmail.com। जहिले पनि यहाँनिर एड्रेस यो फर्मेट दिनु पऱ्यो, किनकि यहाँनिर तपाईँहरूले सिधै हाइपर लिङ्क गरिदिनु भयो भने हाइपर लिङ्क भनेको अब यो पुरै एमएस एक्सेल वर्ड सर्ड माइक्रोसफ्ट अफिसहरूमा बनाइन्छ क्या। अनि त्यहाँमा क्लिक गर्ने बित्तिकै ठिक यहाँ हुनु पऱ्यो क्या। यो तपाईँहरूलाई कम्प्युटरको नलेज हो यो। जस्तै अब के भन्छ फर्मेट एज एबभ मेन्सन एड्रेस भनेको माथि एड्रेस गरेको एन्सरमा दिने क्वाइरी लेख्नु थ्याङ्क यू भनेर यो लास्टमा लेख्नुपर्ने हुन्छ। यो त रह्यो इमेलको। अब तपाईँहरूलाई अर्को रहेको छ इमेलपछि क्वेसन नम्बर 11 हामीलाई वान अफ द बेस्ट क्वेसन भनेको जस्तै हो। जस्तै राइट एक्चुअल लेटर अफ कम्प्लेन टु होटल अर्थात् रेस्टुरेन्ट अर्थात् बिजनेस अर्थात् गभर्मेन्ट एजेन्सी। तपाईँहरूले एउटा एक्चुअल लेटर अफ कम्प्लिसन लेख्नुपर्ने हुन्छ कि कम्प्लेन गरेर लेटर चिठी लेख्ने कि कुनै होटलमा या रेस्टुरेन्टमा बिजनेस या गभर्मेन्ट एजेन्सीमा तपाईँले त्यहाँ गएर सर्भिस गर्दाखेरि के अनसेटिस्फाई भयो त त्यसको बारेमा कम्प्लेन भनेकै जहिले पनि अब मन परेन भने पो कम्प्लेन गर्ने नि हो। यदि मन पऱ्यो भने किन कम्प्लेन गर्ने, त्यही लेटर बनाऊ भनेको। एक्सप्लेन वाइ यु अनसेटिस्फाई विथ द प्रोडक्ट एन्ड सर्भिस द्याट हेभ बिन प्रोभाइडेड अर्थात् आस्क फर
फियर रिजोल्युसन अफ प्रोब्लम भनेको त्यो अब प्रोब्लमलाई तपाईँहरूले राम्रोसँग फियर रिजोल्युसन भनेको राम्रोसँग सोल्युसन होस् र तपाईँहरूले अब अनसेटिस्फाई हुनुको कारण के प्रोडक्टहरू के सर्भिस गरेर तपाईँहरू असन्तुष्टि हुनुभयो त्यसको बारेमा लेख भनेर रहेको छ। त्यसपछि हामी ग्रुप सी हेरौँला। अहिले हामी क्वेसन नम्बर 11 को यहाँनिर डिटेल गरौँ त। यसमा क्वेसन नम्बर 11 यता क्वेसन नम्बर 11 सोल्युसन। किर्तिपुर 1 समल काठमाडौँ नेपाल 2069 4 महिना 3 गते। तपाईँको एड्रेस लेख्नु होला। मेरो एड्रेस यतै हो। अनि टु दि म्यानेजर सनराइज होटेल किर्तिपुर काठमाडौँ नेपाल अथवा जहाँ हुन्छ तपाईँहरूले त्यही लेख्नु होला। सब्जेक्ट त्यो होटललाई लेख्ने हो। अनि यो हामीले आफ्नो एरियाबाट होटललाई लेख्यौँ त। सब्जेक्ट भनेको के हो? अ कम्प्लेन लेटर अन द कस्टमर केयरको बारेमा कम्प्लेन लेटर लेख्नुपर्ने छ अरे। यो सब्जेक्ट विषय राखिदिएन। अनि मस्ट रेस्पेक्टेड सर भनेर सेल्युटेसन गर्नु होला। आई एम ग्रेटफुल टु भिजिटेड अर स्टे इन यर होटेल एन्ड आई बेग टु एक्सप्रेस आई वुड लाइक टु एक्सप्रेस माई डिसएपोइन्टमेन्ट टु यर अनसेटिस्फेक्ट्री लेभल अफ सर्भिस भनेर तपाईँले यस्तो लाइनहरू लेखिदिनुहोस् कि आई एम ग्रेटफुल टु भिजिटेड अर्थात् स्टे म तपाईँको होटलमा भिजिटेड गरेको अर्थात् त्यहाँ मैले स्टे गरेकोमा म ग्रेटफुल छु। एन्ड आई बेग टु एक्सप्रेस म अब यसको बारेमा बाध्य भइरहेको छु। एक्सप्लेन गर्न चाहन्छु कि आई वुड लाइक टु एक्सप्रेस म एक्सप्रेस गर्न चाहन्छु र गर्न मन पराउँछु कि माई डिसएपोइन्टमेन्ट फ्रम यर अनसेटिस्फेक्ट्री लेभल अफ सर्भिस। तपाईँले दिनुभएको सर्भिसको अनसेटिस्फेक्ट्री सर्भिसमा म डिसएपोइन्टेड भएर आफ्नो भ्यू दिन गइरहेको छु। आई हेभ टु कम दिस अनइमेजिनेरी कन्डिसन फर द कम्प्लेन अगेन्स्ट यर होटेल। र म यस्तो अनइमेजिन कन्डिसनमा पुगेँ कि तपाईँको होटलको बारेमा कम्प्लेन गर्नको लागि। माई फ्रेन्ड एन्ड अदर फेलो आर स्टेइङ इन यर होटल। मेरो साथीहरू र अरू फेलोहरू तपाईँको होटलमा बसिरहेका छन्। इन द फर्स्ट फ्लोर रुम नम्बर 100। हामीले 100 रुम नम्बर भन्नेमा पहिलो फ्लोरमा बसेका थियौँ अरे केही दिन अगाडि, फ्यु डेज अगो। ड्युरिङ आवर स्टे हाम्रो बसाइको पर्खाइमा वी इन्काउन्टर अ नम्बर अफ अनसेटिस्फाइड सर्भिस लेभल। हामीले अब अनकाउन्टेबल धेरै अनसेटिस्फ्याक्ट्री सर्भिस अफ लेभल त थाहा पाएँ। त्यहीमध्ये मेन कुराहरू जुन हामीलाई अब सहनै सके जस्तो भएन ती कुराहरू म एक्सप्लेन गर्छु भनेर लेख्ने। द्याट आई हेभ यु टु नो होपफुल्ली समटाइम अबाउट इट। तपाईँहरूले यसको बारेमा के सोच्नु होला? फर्स्ट वी हेभ नट सेटिस्फाई द म्यानर वाट यर स्टाफ टु सो आवर फेलो मेम्बर भने हाम्रा साथीहरू हाम्रा गएका टिमहरूलाई तपाईँको स्टाफहरूले खासै त्यस्तो राम्रो वेलकमिङ सिस्टम अर्थात् त्यस्तो राम्रो बिहेभियर देखाएन। खाने भए खाऊ भने जस्तै भनौँ न त। सो द्याट इट सुड बी लर्न एन्ड इम्प्रुभ। तर यो कुराहरू इम्प्रुभ र लर्न गर्नु पऱ्यो। यु विल हेभ डिजायर टु रिटर्न ब्याक यर होटल। यदि तपाईँको त्यही होटलमा अगेन हामीलाई रिभिजिट गर्न चाहनुहुन्छ भने यो गर्नु होला। सेकेन्डली अर्को कुरामा वेन वी इन्टर इन द रुम। तर हामीले रुममा इन्टर गर्दाखेरि द बेड आर नट प्रोपरली बेड बिइडी भनेर बिएडी भएछ। अब बेड भनेको खराब हो तर बिइडी हो है गाइज। बेड आर नट प्रोपरली एरेन्ज एन्ड क्लिनअप। तर हाम्रो त्यो बेड्सहरू पनि क्लिनअप थिएन, एरेन्ज पनि राम्रोसँग गरेका थिएन। सर्भिस यु हेभ प्रोभाइड कम्प्लिटली अनसेटिस्फ्याक्ट्री। तपाईँले प्रोभाइड गरेको सर्भिस कम्प्लिटली अनसेटिस्फ्याक्ट्री छ। इट्स आवर बियोन्ड इमेजिनेरी। हाम्रो सोचाइभन्दा बाहिरको कुरा हो। आई सुड हेभ टु एक्सपेक्टेड फ्रम यु लाइक वाइस यर प्रोस्पेक्टस फ्रम दि 5-स्टार होटल अफ यर स्टे। तपाईँको एरियामा तपाईँको प्रोस्पेक्टस हेर्दाखेरि तपाईँले 5 स्टारको जस्तो सुविधा दिने जस्तो मैले सोचेको थिएँ रे। आई एम भेरी डिसएपोइन्टेड फ्रम द बिटर एक्सपिरियन्स। यो बिटर एक्सपिरियन्स चितो सत्यबाट म धेरैभन्दा धेरै डिसएपोइन्टेड भएँ रे। 10 लास्टमा 10 भनेको 10 हो 11 होइन। आई वुड लाइक टु हियर यर थाउट। म तपाईँहरूको थाउटलाई सुन्न चाहन्छु अबाउट माई कम्प्लेन मेरो कम्प्लेनको बारेमा। एन्ड द स्टेप्स द्याट यु आर विलिङ टु टेक प्रिभेन्ट सच इन्सिडेन्ट इन द फ्युचर। यस्ता कुराहरू यस्ता घटनाहरू तपाईँहरूले फ्युचरमा हामीसँग अर्थात् यीहरूबाट तपाईँहरू बस्नु होला। टु टेक ग्रेटफुल टुवार्ड यर सर्भिस। र तपाईँहरूको ग्रेटफुल सर्भिस टुवार्ड्स यर सर्भिसको लागि हामी आभारी नै छौँ। यर सिन्सियरली अर्थात् फेथफुल्ली सिग्नेचर हामीलाई यहाँनिर स्वाट लेखेर मनोज शर्मा हो कि तपाईँहरूको के नाम हो त्यो लेख्नु होला। अब हामी क्वेसन नम्बर 12 हेरौँ। यो रिड द गिभन केस एन्ड आन्सर द फलोइङ क्वेसन भन्छ। तपाईँहरूले यो केस पढेर आन्सर गर्नु होला। 9 × 2 भनेको 10। जनरली अब ग्रुप सी को क्वेसन हो 12 भनेको केस स्टडी हो। केस स्टडी भन्ने बित्तिकै
तपाईँहरूलाई थाहा भएको कुरा हो। केस स्टडी भनेको एउटा यस्तो गेमिफिकेसनको केस छ, यसको बारेमा तपाईँहरूले लेख्नु पर्यो। सुरुवातमा त यो प्यासेज पढ्ने, यो प्यासेजसँग रिलेट गरेर कुन क्वेसनमा कुन मोडमा क्वेसन सोधेको त्यो क्वेसनलाई सोल्युसन गर्नु सक्नु पर्यो। यो केस स्टडीको वान अफ द मेन थिम हो, जुन प्रोफेसनल लेभलमा यो 20 मार्क्सको सोध्छ एउटै क्वेसन, तर यसमा पनि हाम्रो 18 मार्क्स सोध्दैछ। इट इज नट अ जोक। यो हाम्रो यदि 18 मार्क्समा 15 या 14 आइदियो भने पास हुँदा चाहिँ अब 35 हो। 35 भनेपछि अरू यत्रो मार्क्सबाट दुई यस्तो तानेर पनि अब निकाल्न सक्छ। त्यस कारणले यो 12को तपाईँहरूले फ्री राइटिङ जस्तै हो नि त, यो त एकदम राम्रोसँग लेख्नु होला। ओके गाइज, लेट मी एक्सप्लेन द केस हियर। यसलाई म यत्तिकै अब सर्टकटमा भन्छु जनरली गेमिफिकेसनको बारेमा। त्यसपछि यो हामी पुरै प्यासेज पढाउँला अनि दुईवटा क्वेसनहरू यसको आन्सर गरौँला गाइज। हेलो हाई, अब क्वेसन नम्बर 12 रहेको छ। रिड द गिभन केस एन्ड आन्सर द फलोइङ क्वेसन इज हियर। 9 into 2 भनेको 18 मार्क्सको आउँछ। फोर दिस एट फर्स्टली अब यो गेमिफिकेसनको बारेमा हो। अब गेमिफिकेसन भनेको के हो जनरली भन्दाखेरि अहिलेको बिलियन्स अफ आवरहरू र मिलियन्स अफ पिपुलहरूले गेम खेलेरै बिताइरहेका छन्। र अब गेमलाई यदि अर्गनाइजेसनभित्र ल्याएर हामीले हाम्रो कम्पनीजहरूभित्र गेमलाई लिएर एउटा मोटिभेसन र सेल टुलको अर्थात् यसलाई प्रोमोटिङ गर्ने टुलको रूपमा लिन सकिन्छ कि भनेर यो फुल फ्लेज प्यासेज हो। यसमा हामीले द फ्याक्ट द्याट द मिलियन्स अफ पिपुल, अब हामीले यसलाई लाइन टु लाइन पढौँ जसमा हेर्न सक्नुहुन्छ। द फ्याक्ट द्याट मिलियन्स अफ पिपुल स्पेन्ड बिलियन्स अफ आवर प्लेइङ गेम अन दियर मोबाइल डिभाइस इज नट लस्ट द कम्पनी लुकिङ अवे फर इन्हान्सिङ द कम्युनिकेसन विथ इम्प्लोइज एन्ड कस्टमर। भनेको के हो कि यो फ्याक्ट कुरा हो, जुन पिपुल्सहरूले स्पेन्ड गरिरहेका छन् बिलियन्स अफ आवर जुन गेम खेलेर तिनीहरूको मोबाइल डिभाइसमा, इज नट लस्ट टु on a companies looking away to enhance the communication with employees and customer भन्छ। whether they features skill, chances and comparing storyline अर्थात् सक्सेसफुल गेम try to engage user intellectually and emotionally just successful business communicators try to do भन्छ। यो ध्यानमा राखेर हामीले गेमिफिकेसन इज द एडिसन अफ गेम प्लेइङ एस्पेक्ट टु द एक्टिभिटी अर्थात् प्रोसेस विथ द गोल अफ इन्क्रिजिङ युजर इन्गेजमेन्ट भनेको विभिन्न युजरहरूको संलग्नता हुनको लागि गेमिफिकेसन भनेको यस्तो यस्तो एडिसनल गेम प्लेइङ एस्पेक्ट हो, जुन विभिन्न एक्टिभिटिजहरू प्रोसेसहरू यदि गोल इन्क्रिमेन्ट गर्नको लागि इन्गेजमेन्ट गरिरहेको छ भने एन्ड इट्स नेचुरल फिट फर द सोसियल मिडिया एन्ड मोबाइल डिभाइसेसहरू। यो कुराहरू तपाईँहरूले यो केस स्टडी पढ्दाखेरि ध्यान दिनुपर्ने हुन्छ, जसमा फोर स्क्वायर गेमलाई यहाँ कमनली कुराहरू गरेको छ। फोर स्क्वायर चेक्स इन अ कम्पिटिसन इन व्हिच द पर्सन हु चेक्स इन युजिङ द फोर स्क्वायर द मस्ट टाइम ड्युरिङ सर्टेन टाइम विन्डो इज क्राउडेड द मेयर्स अफ द्याट लोकेसन वेयर एन्ड अर्ली युज अफ गेमिफिकेसन है। गेमिफिकेसनको अर्ली युजमा फोर स्क्वायर वाजन इन्भेन्टेड भन्छ। फोर स्क्वायर त्यतिखेर बनेको थिएन अरे, एज द वे अफ पिपुल्स टु बिकम इमेजिनरी मेयर्स अफ प्लेस वेयर द सप अर्थात् इट अफ कोर्स तिनीहरू सपमा गएर खाना खाइरहेको बेला एभ्रिथिङ इमेजिनरी गरिरहेको छ। यो फोर स्क्वायर त्यतिखेर इन्भेन्टेड त भएको थिएन, त्यो इमेजिनेसनको कुरा हो। इट इज एन एडभर्टाइजिङ प्लेटफर्म, यो एउटा एडभर्टाइजिङ प्लेटफर्म पनि हो द्याट रिलाइज अन दि युजर्स एक्टिभिटी अर्थात् युजर जेनेरेटेड कन्टेन्टहरू अनि गेम एलिमेन्टहरू इन्करेज पिपल टु युज एप्स मोर फ्रिक्वेन्टली। अब हामीले फोर स्क्वायरको बारेमा जनरली हेरौँ त। फोर स्क्वायर इज अ सिम्पल इक्जाम्पल अफ गेमिफिकेसन। फोर स्क्वायर भनेको एउटा गेमिफिकेसनको साधारण इक्जाम्पल हो, बट अदर कम्पनीज आर पुसिङ द कन्सेप्ट अफ न्यू वेज टु इन्गेज इन मोटिभेट इम्प्लोइज एन्ड अदर स्टेक होल्डर। फर इक्जाम्पल बन्च बली नाइट्रो सफ्टवेयर भनेर तपाईँहरूले यदि थाहा छैन भने गुगल गर्नुहोला। एप्लाइङ द गेमिफिकेसन कन्सेप्ट अफ द नम्बर अफ बिजनेस कम्युनिकेसन प्लेटफर्महरू अन अ कस्टमर सर्भिस सिस्टम अ सफ्टवेयर reward employees to increasing their productivity, meeting their service commitment to the customer and share knowledge to their colleague भन्छ।
अब हेर्न सक्नुहुन्छ द ओभरअल कोलाबोरेसन एन्ड ब्रेनस्टर्मिङ सिस्टम गेमिफिकेसन इन्करेज पिपुल्स टु मेक द मोर करेक्सन share ideas and boost their influence to the community अर्थात encourage employees to orientation system and can use the game concept and help hire learn way their around the organization भन्छ अब गेमिफिकेसन इज अल्सो द की स्ट्राटेजी गेमिफिकेसन भनेको एउटा यस्तो की स्ट्राटेजी हो जुन मेनी कम्पनीहरू ट्राई टु इम्प्रुभ देयर कस्टमरको लोयल्टीहरू अनि अर्को के भन्छ अनि बर्डगेभिल्स रेपुटेसन मेकानिजम सिस्टमहरू फर इक्जाम्पल बुस्ट अफ प्रोफाइल नलेज कस्टमर हु सेयर एक्सपर्टाइज अन सोसियल मिडिया साइट अदर अनलाइन रिवार्डिङ देयर प्रोडक्ट एन्ड च्याम्पियन वे कम्पनी इन्करेज टु देम कन्ट्रिब्युटिङ देयर एक्सपर्टाइज एन्ड हेल्प टु अदर कस्टमर सक्सेसफुल सेटिस्फाई भनेको पुरै एडभर्टाइजमेन्टकै कुराहरू गरिरहेको हो क्या मोबाइल डिभाइस गर्दाखेरि गेमिफिकेसन एप्लिकेसनहरू सफ्टवेयर इन्स्टल गरेर यस्तै हामीले यसलाई एडभर्टाइजमेन्टको रूपमा लिन सक्छौँ इन्सिडेन्टली इफ यु आर इन अ मिलेनियल जेनेरेसन यदि तपाईँ मिलेनियल जेनेरेसन अब मिलेनियल जेनेरेसन भनेको यस्ता व्यक्तिहरू जुन 1981देखि 1995को एडीमा जन्मेकालाई मिलेनियल जेनेरेसन भन्दो रहेछ दे वेयर स्पेसल टार्गेट गेमिफिकेसन इन द वर्क प्लेस एन्ड मार्केट प्लेस लेट मी सो यु गिभन यर जेनेरेसन इन्थुजियासम अफ भिडियो गेमहरू डोन्ट बी सरप्राइज टु फाइन्ड मोर गेमिफाइड एप्सहरू एन्ड सिस्टम अर द जब एभ्री वेयर यु टर्न एज अ कन्ज्युमर भन्छ अब क्वेसन के आयो भन्दाखेरि गेमिफिकेसन भनेको के हो त यो क्वेसन एले सोध्यो तपाईँहरूलाई गेमिफिकेसन इज अबाउट इन्फ्लुएन्सिङ द इम्प्लोय एन्ड कस्टमर बिहेभियर इन अ वे द्याट बेनिफिट अ कम्पनी दिस इज दिस इथिकल एक्सप्लेन यर आन्सर तपाईँको आन्सर दिनुहोस् यो इथिकल भनेको यो लिगल्ली अर्थात् लको अनुसार आँखामा यो ठिक छ गेमिफिकेसन भनेको इम्प्लोइजहरूलाई इन्फ्लुएन्स गर्ने र कस्टमर बिहेभियरहरूलाई कम्पनीको बेनिफिटका लागि युज गरिन्छ भने यो इथिकल्ली छ भनेर यो 12को ए को आन्सर यो रहेछ 12को सोल्युसन है एकोर्डिङ टु एबभ केस स्टडी गेमिफिकेसन भन्ने माथिको केस स्टडी गेमिफिकेसन हामीले पढ्यौँ यो केस स्टडी अनुसार गेमिफिकेसन केस स्टडी अनुसार भन्छ गेमिफिकेसन केस स्टडी अनुसार है अब हेर्न सक्नुहुन्छ कि अब इज अबाउट इन्फ्लुएन्सिङ इम्प्लोय अर्थात् कस्टमर बिहेभियर इम्प्लोय र कस्टमर बिहेभियरलाई इन्फ्लुएन्सिङ गर्ने काम गरिरहेको छ इन द वे कुन बाटोमा भन्दाखेरि द्याट द बेनिफिट कम्पनीलाई बेनिफिट हुने गरेर इट इज सम हाउ न्यू मोडर्न पर्सपेक्टिभ्स इट सुड बी ट्रुथ अहिलेको मोडर्न पर्सपेक्टिभ अनुसार यो ट्रुथ हुनसक्छ सत्य हुनसक्छ बिकज एट द प्रेजेन्ट सिचुएसन अहिलेको प्रेजेन्ट सिचुएसनमा द कस्टमर्स एज बिट्विन जुन 25 देखि 40 ग्रुपको छ आर क्वाइट फेमिलियर एन्ड युज द मोबाइल एन्ड अनलाइन सपिङहरू तिनीहरूले युज गरिरहेको छ इन द मोडर्न इमर्जिङ बिजनेस वर्ल्ड अहिलेको मोडर्न च्यालेन्जिङ बिजनेस वर्ल्डमा इ कमर्स हेज बिन कमन फेनोमेना अहिलेको इ कमर्स भनेको कमन फेनोमेना नै भइरहेको छ थस द मोस्ट अफ द बिजनेस अर्गनाइजेसन हेज द कमन इन नाउ डेज भनेको अहिलेको बिजनेस अर्गनाइजेसनहरूले अब सनग्लासहरू त एडभर्टाइज तपाईँहरूले अब यो च्याप्टरलाई यो क्वेसन तपाईँ बुझ्नुहुन्छ भने यदि दराज यिनीहरूले अहिले अनलाइन मार्केटिङहरूले सनग्लासहरू पोलराइज के गरेर 15,000 यस्तो रेट गरेर तपाईँहरूको मोबाइलमा जतिखेर नि देखाउँछ कि देखाउँछ होला नि जतिखेर नि ती चस्मा कालो चस्मा देखाइरहेको छ त्योले कारणले अब त्यो कालो चस्मा त्यहाँबाट पनि देखे मान्छेहरूले फेसबुक चलाएर अनि विभिन्न टिकटक यस्तै विभिन्न सोसियल मिडियाहरू युट्युबमा अनि त्यो अब मान्छेहरूले किनेर यदि लगाएर फोटो खिच्यो भने फेरि अर्को मान्छे पनि राम्रो रहेछ भनेर यस्तै इन्फ्लुएन्स टेक्नोलोजीले यतिको हरेक मान्छेहरूमा त्यो प्रोडक्टहरू गएर राम्रो लाग्ने बित्तिकै एट्र्याक्सन अब सब मार्केटिङ भनेकै एट्र्याक्सनको त कुरा हो यस्तै फलो हुन्छ भनेको के मोस्ट अफ द बिजनेस अर्गनाइजेसन ह्याभ प्र्याक्टिसिङ हायर इम्प्लोय र अहिलेको धेरै जस्तो बिजनेस अर्गनाइजेसनहरूले इम्प्लोइजहरूलाई पनि अनलाइन कम्युनिकेसन गरेर अनि बिजनेस अनलाइनबाटै तिनीहरूले बिजनेस प्रमोट गरून् भनेर त्यस्तै गरिरहेको छन् अब गेमिफिकेसन इज द सिस्टम अफ गेम प्लेइङ एलिमेन्ट भनेको गेमिफिकेसन भनेको एउटा यस्तो सिस्टम हो जुन गेम खेलिन्छ अरे टु बिजनेस प्रोसेस इन्क्रिज द इन्गेजमेन्ट फ्रम इम्प्लोइजहरूको संलग्नता गर्नको लागि अरू साथै कस्टमरहरूले अलाइक गर्नेको लागि इन प्रेजेन्ट एज अहिलेको सिचुएसनमा मोस्ट अफ पिपुल इन अर्गनाइजेसन प्लेइङ गेम भनेको अर्गनाइजेसनमा धेरै
व्यक्तिहरू धेरै इम्प्लोइजहरूले गेम खेलिरहेका छन्. सच गेम सुड बी कन्भर्टेड इन्टु सेल्स अर्थात् सर्भिस रिलेटेड विच हेल्प टु प्रमोट दियर बिजनेसको इफिसियन्सी भनेर अब तपाईँहरूले यसलाई के एक्सप्लेन गर्ने. दिज टाइप्स अफ द गेम हेभ बिन अ मेन अब्जेक्टिभ अफ इन्गेजिङ द कस्टमर्स थिङ्क अबाउट द प्रोडक्ट सर्भिस. यस्ता खालि गेमहरूले अब गेमहरू जस्तै अब यदि तपाईँहरू कुनै फियरमा जानुभयो भने त्यहाँ अब यत्तिकै गेम खेलाएर त्यति गरेर होइन त्यो अब त्यहाँ गेमबाटै त्यो सर्भिसहरूको अब जस्तै म फर इक्जाम्पल म आफ्नै कुरा गर्छु. तपाईँहरूलाई यदि भिडियो हुन्थ्यो भने त्यो फियरमा जाँदाखेरि अनि त्यो यस्तो गेम खेलेर मैले नै भायोनेटको एउटा चाबीमा झुन्ड्याउनेवाला ल्याएको थिएँ. त्यसपछि भायोनेट अब मलाई पनि जोड्न मन लाग्ने यस्तै कुराहरू यहाँ रिलेट गरेको हो. एन्ड थिङ्क अबाउट प्रोडक्ट सर्भिस इट इज द समटाइम एडभान्टेज फर द अल टु. यो कहिलेकाहीँ एडभान्टेज हुन्छ. इथिकल एस्पेक्ट पनि यसलाई कन्सर्न गरेको छ. कहिले काहीँ अनइथिकल पनि हुन्छ. यो स्मार्टफोनहरू आर मोर कमन इन मिडियम अफ कम्युनिकेसन. So as customers are attracted these activities they are trust what should be they deceive भनेर भन्यो. अब इन्गेजिङ द कस्टमर इन द गेमिफिकेसन इज नट इथिकल. यो इथिकल त होइन तर दे फिल्स एज दे आर द चिटेड एन्ड दे फिल द गेमिफिकेसन स्टेप. त्यसै गरी हामीले गेमिफिकेसन स्टेपभित्र इम्बार्क इन द न्यू स्टेप एन्ड लास्ट दे आर टेकन nowhere rather than they have a different in any business purpose. Thus the sake of business in social networking only the sake of business social networking is only channel to make the people full and business organization take advantage to these activities भनेर भन्छ. अब क्वेसन नम्बर 12 को बी ले के भन्छ एकचोटि तपाईँहरूलाई म क्वेसन नम्बर 12 को बी देखाउँछु अनि सोलुसन पनि गरौँला. यो 12 को बी हेर्न सक्नुहुन्छ तपाईँहरूले. यो त रह्यो 12 को बी. अब 12 को बी तपाईँहरूलाई देखाउँछु कम्प्युटर स्लो भएर. यो रहेको छ एज्युम द कम्पनी प्रोभाइड जब गेम एप्स एन्ड हेल्प यु नेभिगेट यर थाउट एप्लाइङ द जब भन्छ. यदि एज्युम गर कम्पनीले तपाईँहरूलाई जब सर्च गेम एप्स बनाउने कुराहरू गरायो र त्यसले नेभिगेट गर्छ यर थाउटहरू जुन जबलाई एप गर्नको लागि. एक्सप्लोर भेरियस जब ओपनिङ एन्ड अन्डरस्ट्यान्ड इट विल बी लाइक टु वर्क विल यु मेक टु फिल भनेर भन्छ. यसको लागि तपाईँहरूले आन्सर कसरी लेख्ने यो म तपाईँहरूलाई अब देखाउन गइरहेको छ. 12 को बी को आन्सर हाउ क्यान वी राइट अ आन्सर अफ 12 क्वेसन नम्बर 12 द्याट इज दिस इज यर क्वेसन नम्बर 12 क्वेसन नम्बर 12 अनि आन्सर लेख्नु होला. अब देयर आर सम गेम एप्स द्याट हेल्प पिपल टु नो अबाउट द नेचर अफ जब दे आर इन सर्च गर्दाखेरि केही एप्सहरू छन् जुन जबको बारेमा सर्च गर्ने. जब सर्च भन्ने च्याप्टर बिजनेस कम्बिनेसनमा पढ्नु भएको हो भने अब त्यो प्रोसेसहरू पनि विभिन्न कुराहरू छ त्यहाँबाट पनि तपाईँहरूले लिङ्केज गर्न सक्नुहुन्छ. टु एक्सटेन्ड सम अफ दिस गेम एप रियरली हेल्प टु जब सिकर्स एन्ड इनएक्सपिरियन्स वर्करहरू है. बट इन सिरियसनेस अफ द वर्क इज नट पोर्ट्रेट भन्छ. द वर्क इन द रियल वर्ल्ड इज फार वेटर देन आर्टिफिसियल सो दि वर्क भन्छ. अब देयर आर सम पिपल त्यहाँ यस्ता पिपलहरू छन् हु क्लेम द्याट द रुल एन्ड टाइम लिमिट अफ गेम हेल्प इभन द रियल वर्ल्ड भनेको अब टाइम धेरै कन्ज्युमिङ होइन टाइम पनि कन्ज्युम अनि रुल पनि लगाएर अब त्यो स्ट्रिक्टली बान्ने यस्ता खालि पिपलहरूले क्लेम गरिरहेका छन्. दे सेज द्याट द प्लेयर हेभ सो दियर स्किल अन्डर द सम प्रेसर. तिनीहरूले सो गर्नु पऱ्यो प्लेयरहरूले तिनीहरूको स्किल गर्नु र स्ट्रेस अफ द माइन्डहरू है. सच स्ट्रेस अर्थात् एडभेन्चर एक्सपिरियन्स इन द गेम कुड बी युजफुल इभन इन दि रियल लाइफमा पनि है बिजनेस भेन्चरहरूको. बट आई बिलिभ द्याट द वर्ल्ड अफ रियालिटी एन्ड वर्ल्ड अफ गेम इज भेरी डिफरेन्ट एन्ड दे आर नट कम्पेरेबल टु इच अदर. द सिरियस अफ जब इट्स वर्क रिस्पोन्सिबल इज स्टेबलाइज बाई द गेम एप्स. वेन पिपुल युजेज गेम एप यदि जनरल अर्डिनरी पिपलहरूले गेम एप्स युज गरे भने जब सर्चको लागि फोर सोइङ द वर्क प्रोसिजर इन दि वर्क प्लेस पिपुल्स टेक रादर लाइटली एन्ड फर इक्जाम्पल देयर आर मेनी गेम्स ड्राइभिङ कारहरू एन्ड ट्रकहरू यु क्यान ड्राइभ ट्रक बाई प्लेइङ गेमहरू. त्यो गेमहरू अनि ट्रक सर्कमा यो तपाईँको मोबाइलमा पनि दिएको हुन्छ नि तपाईँ त्यो गेमहरूमा ट्रक सर्क चलाएर त्यस्तो छ नि त. सो इजी टु ड्राइभ द रियल लाइफ. त्यतिखेर अब रियल वर्ल्डमा इजी ड्राइभ गर्नु भने यदि अब त्यो उसमा चलाएको छ भने त्यस्तै कुरा हो कि. लाइक द ड्राइभिङ इन द गेम त्यहाँ स्किलहरू जो अब त्यो ह्यान्डीले त नहोला तर स्किलहरू कहाँनिर के गर्ने कस्तो गर्ने त्यो गेमले यतिको प्रभाव पारेको क्या ड्राइभिङ स्किलमा भनेको. अब ड्राइभिङ स्किल भने तपाईँ पनि अब
म्यानेजर भयो भने पछि आफ्नै गाडी भयो भने यो कुराहरू पनि यहाँ सिकाउन खोजेको जस्तै हो। इफ यु आर टेक अ रियल ड्राइभिङ लाइटली, रियल ड्राइभिङ तपाईँहरूले अब हल्का रूपमा देख्नुहुन्छ भने यु विल गेट एन्ड एक्सिडेन्ट यु हेभ मेड डाई हो। तपाईँहरूले अब त्यतिखेर अब रियल वर्ल्डमा डाई पनि हुनसक्छ एक्सिडेन्ट भएर। त्यसपछि हेर्न सक्नुहुन्छ डियर फोर सच गेम एप्स इभन अबाउट द जब हेभ अ मिसक्वालिटेड पिपुल एन्ड दे हेभ अ ट्राभलाइज सिरिज अफ द रियल वर्ल्ड भनेर यो क्वेसन नम्बर 12 आन्सर लेख्न सक्नुहुन्छ। यो त रह्यो मोडल क्वेसनको सोल्युसन। यदि तपाईँहरू त्यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानलसँग नजिक हुनको लागि प्लिज गाइज सब्सक्राइब दिस च्यानल एन्ड थ्याङ्क यू फर वाचिङ।